The Secrets of Life with Subhas Agam. अहिले पनि त्यो परम्परा अजित बाबुले थामिरहनु भएको छ। त्यसले गर्दाखेरि गुरुले सखा पूजा सखी पूजा भनेर गराउनुहुन्थ्यो। अनि जसलाई शिष्य बनाउने हो, जसलाई दीक्षित गर्ने हो, उसलाई पूजा गरेर माला लगाइदिएर गुरुले नै खुट्टामा ढोगेर त्यो एउटा परम गरिमा प्रदान गर्नुहुन्थ्यो। यो कुरा मैले पहिला सुनेको थिएन। हजुर, गुरुले शिष्यको खुट्टामा ढोगेर दीक्षा दिनुहुन्थ्यो। कस्तो अचम्म होला हेर्नुहोस् है। यस्तो अद्भुत परम्परा रामगुरुले सुरु गर्नुभयो। चैतन्य महाप्रभुको नाम हामीले लिइरहँदा म यसो चाहिँ भन्न मलाई सजिलो लाग्छ। उहाँबाट दुईवटा धारहरू अगाडि बढे। प्रभुपादको धार, हजुर, जहाँ हरे कृष्ण जन्मियो, राइट, यो पनि उत्सवमा आधारित छ। यसले यो पनि सानसुने छैन, उत्कृष्ट छ। थोरै कर्मकाण्ड मिसाउने कारणले गर्दा अलिकति गाह्रो अप्ठ्यारो हुने कुरा आफ्नो ठाउँमा छ। तर पनि चुरोमा चाहिँ उत्सव छ। फेरि पनि मैले देखाएको छु त्यो। म कहिलेचोटि गएको पनि छु स्कुलमा। भने अर्को धारबाट रामगुरुले यो जुन सङ्कीर्तनको वर्षा गराउनु भयो, यो सनातन धर्म हो। धर्मखम्बा त्यो ढुङ्गामा भगवान् कृष्ण राधा कृष्णको मूर्ति अङ्कित गरेर त्यहाँ तल 16 अक्षरको मन्त्र हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे लेखेर त्यहाँ तल फेरि घरमुलीको नाम लेखेर र वर्षमा एक दिन भए पनि म कम्तीमा कीर्तन गर्नेछु भनेर त्यहाँ लेखेर आँगनमा तुलसाको मोठको छेउमा गाडेर गुरुले कस्तो भयो होला। एक्चुअली सम्झाउँदा हामीले कति गाह्रो भयो होला त्यो समयमा। जसरी प्रहलादजीले भन्नुभयो नवदा भक्तिमा हिरण्यकशिपुलाई पिताजीलाई बताएको भक्ति, श्रवणम कीर्तनम विष्णु अर्चनम पाद सेवनम पूजनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। श्रवणबाट सुरु हुन्छ र 8औं अवस्थामा के आउँछ? 8औं अवस्थामा सख्यम आउँछ, सख्य भाव, सखा भाव। भगवान् कृष्णले यसको सख्य भावको उदय गराउनु भयो। शास्त्रीय हिसाबले हेर्नुहुन्छ भने हजुरले के लेखिएको छ भागवतमा भन्दा सारा वेदका ऋचाहरू सखा सखी भएर ब्रजका लता लतिका भएर जन्मिए रास रचाउनका लागि, कृष्णको स्वागतको लागि। पर ब्रह्म आउँदैछ, साक्षात स्वर पूर्ण अवतार लिएर आउँदैछ। उसको स्वागतमा कोही ढुङ्गो भएर जन्मियो, कोही घाँस भएर पतिङ्गर भएर जन्मियो। त्यो कोमल चरणमा तृणहरू बिजलान हुन्छ, त्यसैले मन यो भरङ्ग। सखीहरू गाउँछन् त्यो कमलो चरण कमलमा ती काँडाहरू बिजलान कि भनेर डर लाग्छ जति बेला पनि। सखी हो याद गर है, बाटाका काँडाहरू याद गर है। हेर्नु त यस्तो अवस्था पो आयो त। यहाँ पुग्यो स्थिति। त्यहाँ रास रच्यो, कसैले रचायो भन्नु पनि मलाई राम्रो लाग्दैन। त्यो घटित भयो, त्यो घटित भयो। यो जीवन वास्तवमा आत्मसत्तासँग एकाकार हुनका लागि जन्मिएको हो, स्रोतसँग एकाकार हुन जन्मिएको हो। जीवनको नाममा जुन दुःखका आयामहरूमा हाम्रो जीवन चलिरहेको छ नि समयहरू, यसबाट माथि उठ्न जन्मिएको हो। The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। साधकहरूसँग भेट गर्नु, सन्तहरूसँग बसेर कुराकानी गर्नु, यो संसारमा योभन्दा माथि, योभन्दा उच्चतम अवस्था केही पनि हुँदैन। आज हामी एकजना साधक, एकजना आचार्य, एकजना थेरापिस्ट र एकजना टिचर, शिक्षकसँग छौँ। द सिक्रेट्स अफ लाइफको यो अङ्कमा आज हामीसँग हुनुहुन्छ आचार्य श्री सुभाष चन्द्र बडाल। स्वागत छ मिज्यू कार्यक्रममा। थ्याङ्क यू। म सुभाष चन्द्र कणेल। म सुभाष चन्द्र बडाल। कस्तो संयोग है? हजुर, बहुत सुन्दर। सन्चै हुनुहुन्छ? हजुर, ठिक छ। सो नाइस टु हेभ यु इन आवर सो फाइनली। थ्याङ्क यू भेरी मच मा फर दिस म्यानेजमेन्ट। अहिले के गर्दै हुनुहुन्छ आदर्शजी? म खास गरेर दुईवटा कुरा भनौँ न। एउटा आफ्नो साधना, आफ्नो साधना भनेर छुट्टै समय मेरो छुट्याएर यो चाहिँ ध्यान गर्ने, यो चाहिँ यसो गर्ने भन्ने समय मसँग छैन। तैपनि म मेरो साधनामा छु भनेर भन्न मन लाग्छ एउटा। अर्को चाहिँ अब
दायित्वहरू छ, परिवार पाल्नुपर्ने दायित्वहरू छ। त्यसले गर्दा लोटस लाइफ प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी छ, यसको अफिस साबेल मित्र पार्कमा छ। हामी 3-4वटा कामहरू गर्छौँ त्यहाँ, खास गरेर साइकोलोजी र मेडिटेसन बेसमा काउन्सलरहरू उत्पादन गर्ने काम गर्छौँ। हाम्रो 6वटा ब्याच ट्रेनिङ सकिसकेका छ अहिलेसम्म, साइकोसोसल काउन्सिलिङ ट्रेनिङ। इन्टेलिजेन्स फाइन्डिङ गर्ने काम गर्छौँ। अर्को कोही पनि मान्छेमा के इन्टेलिजेन्स छ, जन्मिँदाखेरि के लिएर आएको छ उसले। खास गरेर प्रोफेसर हावर्ड गार्डनरको जुन सिद्धान्त तपाईँले पनि थाहा पाउनुभएको होला, उहाँ अमेरिकन राइटर हुनुहुन्छ। उहाँले 1982 मा एउटा किताब लेख्नु भएको थियो, द फ्रेम्स अफ माइन्ड। त्यसमा उहाँले 7वटा इन्टेलिजेन्स चाहिँ हरेक मान्छेमा जन्मदै हुन्छ भन्नुभयो। ओके। पछि त्यसलाई फेरि विकास गरेर अहिले चाहिँ 9वटा भन्नुभएको छ। 9वटा तपाईँमा के कति छ त अहिले पत्ता लगाउन मिल्छ। यो चाहिँ आमाको पेटमा हुँदाखेरि भ्रूण अवस्थामा नै ब्रेन बन्छ। 11 हप्तादेखि 21 हप्ताको बिचमा ब्रेन बन्छ। त्यो ब्रेन बन्दै इन्टेलिजेन्स पनि बन्छ। र इन्टेलिजेन्स कहिले पनि इन्भेन्ट गर्न सकिँदैन, अटोमेटिकल्ली बनिसकेका कुरालाई डिस्कभर मात्रै गर्ने हो। हेर्नु है, यसलाई फाइन्डिङ गर्ने एउटा पद्धति छ, त्यो साइन्टिफिक छ, कुनै ज्योतिष विज्ञानसँग सम्बन्धित होइन। यो अमेरिकन टेक्नोलोजी उनीहरूले विकास गरेको हो। इटालीमा यसको विशेष रिसर्च भएको थियो। यसलाई डर्माटोग्लिफिक्स मल्टिपल इन्टेलिजेन्स टेस्ट भनिन्छ। यो हामी गर्छौँ। सबै उमेरका मान्छेलाई काम लाग्छ, यद्यपि बच्चाहरूलाई अझै धेरै आवश्यक छ। उनीहरूलाई कसरी प्यारेन्टिङ गर्ने, कुन विषयमा पढ्न लगाउने बच्चालाई। मैले त युवाहरूमा पनि त्यो प्रब्लम देख्छु कि एकदमै मेरो क्वेस्ट के हो, मेरो चाहिँ लाइफको फाइन्डिङ के गर्नुपर्ने हो, कहाँ जानुपर्ने हो, कुन चाहिँ विषय पढ्ने, त्यसमा पनि धेरै अझै छ नि। एकदमै धेरै मान्छे अल्मलिएको, खास गरेर 11-12मा गएर बच्चाहरू बिग्रिए भन्छौँ नि हामी। त्यसको कारण हामीले यादै गरेनौँ कहिले पनि। यो संसारमा कोही पनि मान्छे जानेर बिग्रिन चाहँदैन, कहिले पनि चाहँदैन। ऊ हुन चाहन्छ त्यस्तो, तरिका नमिलेको कारणले गर्दा, गलत प्यारेन्टिङको कारणले गर्दा त्यस्तो हुन जान्छ। त्यसले गर्दा हामी त्यसलाई फाइन्डिङ गर्ने र मार्गदर्शन गर्ने काम गरिरहेका छौँ विगत 5 वर्षदेखि 6 वर्षदेखि। राइट ब्रेन र लेफ्ट ब्रेनको बिचमा एउटा पार्टिसन छ, एउटा लेयर छ, त्यसलाई के भनिन्छ, मिड ब्रेन भनिन्छ। त्यो चाहिँ हाम्रो पिनियल ग्ल्यान्ड र थर्ड आईसँग कनेक्टेड छ। यसलाई एक्टिभ गर्न मिल्छ, तर एक्टिभ जहिले पनि गर्न मिल्दैन। 16 वर्षको उमेरभित्रमा मिल्छ। हेर्नुहोस् है, हाम्रो मिल्दैन। जन्मेदेखि 16 वर्षसम्म एक्टिभ गर्न सकिन्छ। अब त जन्मिने बित्तिकै यसलाई त गाइड गर्न सकिँदैन। त्यही भएर हामी 5 वर्षदेखि 16 वर्ष भन्छौँ। तिनीहरूलाई 2 दिनको तालिम हुन्छ। उसको मेमोरी बढ्छ, कन्सन्ट्रेसन बढ्छ। त्यो कारणले गर्दा त्यो ट्रेनिङ पछाडि फास्ट रिडिङ गर्न सक्ने हुन्छ बच्चा, जिनियस हुन्छ। यो कुराहरू चाहिँ आउँछ भने एकदम तत्काल मान्छेले फेरि यो सबै त देख्दैन, केमा जोख्ने, मेमोरी बढेको बढ्नुको थाहा पाउने होइन। मान्छेलाई फेरि वाह भन्ने कुरा पनि चाहिन्छ नि त, मान्छेको जात त्यस्तो छ। त्यसले गर्दा 2 दिनको ट्रेनिङ पछाडि नै ऊ आँखामा पुरै पट्टी लगाएर कलर छुट्याउन सक्छ, शब्दहरू छुट्याउन सक्छ, पढ्न सक्छ। त्यो चाहिँ 2 दिनमै हुन्छ। ब्लाइन्ड फोल्ड रिडिङ भन्छौँ हामी, त्यो 2 दिनमै हुन्छ। अस्ति हामीले भर्खरै गरेका थियौँ, त्यसमा त 2 घन्टाको सेसन पछाडि नै 1-2 जना बच्चाहरूले गर्न सके। त्यति फास्ट, जति सानो उमेरमा गऱ्यो त्यति नै छिटो हुन्छ। यो काम गरिरहेछौँ। स्कुलहरूमा हामी टिचरहरूलाई ब्लिसफुल टिचिङको ट्रेनिङ गर्छौँ। बच्चाहरूलाई विजडम डेभलपमेन्ट वर्कसप भनेर 5 दिनको तालिम कार्यक्रम छ, त्यो चलाइरहेछौँ हामी विगत लामो समयदेखि, 15 वर्ष भइसक्यो होला। त्यसै गरी आर्ट अफ प्यारेन्टिङ, बच्चाहरूलाई कसरी रेखदेख गर्यो भने उनीहरूलाई उत्कृष्ट बनाउन सकिन्छ, यसमा आधारित भएर हाम्रो ट्रेनिङ छ। यी कामहरूमा म जोडिएको छु। हाम्रो क्लिनिक पनि छ चाबेलमा। हामी खास गरेर सोसल हेल्थसँग प्रब्लम भएका कोही पनि मान्छेहरूलाई चेकअप गर्ने र त्यसको ट्रिटमेन्ट गर्ने काम पनि गर्छौँ। हाम्रो साथीहरू हुनुहुन्छ, साथीहरूको ग्रुपले हामी त्यो गर्छौँ। ठिक। हजुर ओसो धाराको आचार्य पनि हुनुहुन्छ होइन? र मैले चाहिँ हजुरलाई पहिलोचोटि ओसो धाराकै कार्यक्रममा आचार्यको रूपमा भूमिका निभाइरहेको देखेको हो। साधनाको विविध आयामको बारेमा हामी कुरा गर्छौँ यो कार्यक्रममा। हजुरले आचार्यत्वको कर्म गरिरहँदा हजुरबाट धेरैजनाले लाभ लिइरहनु भएको छ। अलिकति थोरै हजुरको ब्याकग्राउन्डको बारेमा जान्न मन लाग्यो मलाई। हजुरको अपब्रिङ्गिङ कस्तो थियो र कसरी अध्यात्ममा चाहिँ प्रवेश भयो हजुरको? ओके, यो कहानी लामो छ। सो लेट्स लिटल बिट रिल्याक्स गरेर होइन? हजुर।
ओके, सबैको आफ्नो आफ्नो कहानी त हुन्छ नै। मेरो विशेष भन्न खोजेको होइन, तैपनि मेरो बा राम गुरुसँग जोडिनु भएको थियो। राम गुरु भनेर चाहिँ तपाईँले नाम सुन्नुभएको होला, कवि प्रसाद गौतम। हजुर। उहाँसँग जोडिनु भएको थियो धेरै अगाडि, मानौँ विक्रम सम्वत 2000तिरको कुरा होला यो, आजभन्दा 75-77 वर्ष अगाडि। त्यहाँदेखि जोडिनु भएको सङ्कीर्तन धारासँग। त्यही क्रममा मैले 38 सालमा जस्तो लाग्छ मलाई, 38 या 39, मलाई म कन्फ्युज छु थोरै। त्यति बेला मलाई बाले गुरु कहाँ पहिलोचोटि लिएर जानुभएको। मैले गुरुले मलाई काखमा राख्नु भएको छ एकचोटि। लभली। गुरुले, राम गुरुले। अनि राम गुरुले। त्यसपछि फेरि हामी गाउँ गयौँ, हाम्रो जन्मस्थल काभ्रे हो। हजुर। अनि म त गाउँ फर्किएँ फेरि, हाम्रो घर पनि थिएन त्यति बेला। पछि 2042 सालको माघमा म काठमाडौँ बस्ने गरेर, त्यति बेलासम्म घर बनिसकेको थियो। आएपछि मैले गुरुलाई फेरि एकचोटि भेट्न पाएँ। त्यति नजिकबाट होइन, अलिकति परबाट। गुरु त्यति धेरै स्वस्थ पनि हुनुहुन्थेन त्यति बेला। यति दुईपटक मैले भेटेको एहसास छ मलाई। त्यहाँबाट म दीक्षित भएको। राम गुरुबाट? हजुर, उहाँबाट दीक्षित भएको। दीक्षित भएको मतलब यस्तो छ, हामी विभिन्न सन्तहरूले विभिन्न खालका छन्, दीक्षा शैली विभिन्न खालका छन्। कस्तो खालको दीक्षा हो? सबै सन्तहरूको आफ्नो आफ्नो तरिका पाइन्छ होइन, देखिन्छ। रामगुरुको एउटा अद्भुत शैली थियो, त्यो सम्झँदाखेरि रमाइलो लाग्छ पनि, एउटा भाव विभोर पनि हुन्छु म आफै पनि। अहिले पनि त्यो परम्परा अजित बाबुले थामिरहनु भएको छ। त्यसले गर्दाखेरि गुरुले सखा पूजा, सखी पूजा भनेर गराउनुहुन्थ्यो। अनि जसलाई शिष्य बनाउने हो, जसलाई दीक्षित गर्ने हो, उसलाई पूजा गरेर माला लगाइदिएर गुरुले नै खुट्टामा ढोगेर त्यो एउटा परम गरिमा प्रदान गर्नुहुन्थ्यो। यो कुरा मैले पहिला सुनेको थिएन। हजुर। गुरुले शिष्यको खुट्टामा ढोगेर दीक्षा दिनुहुन्थ्यो। कस्तो अचम्म होला हेर्नुहोस् है, यस्तो अद्भुत परम्परा रामगुरुले सुरु गर्नुभयो। मिडियामा आएको छैन, तर धेरै मान्छेहरू आज पनि रामगुरुको नाम मात्रै सुन्दाखेरि पनि भाव विभोर हुन्छन्। त्यो अवस्थामा नेपालमा म ठ्याक्कै जनसङ्ख्या यति भनेर भन्नु आधिकारिक हुँदैन, तैपनि 30-40 लाख मान्छे, त्योभन्दा बढी मान्छे जोडिएका होलान्, त्योभन्दा कम छैनन्। उहाँको ठुलो इतिहास छ। उहाँले ठुलो योगदान दिएर हामीलाई आज यहाँसम्म अध्यात्मको यो बाटोमा हिँड्नेसम्म गराउनु भएको। नेपालको धरतीलाई उहाँको ठुलो कृपा छ। जति बेला राणा शासन चलिरहेको थियो, केही गर्न सक्ने अवस्था थिएन। 2-4 जना मान्छे पनि एक ठाउँमा जम्मा हुने बित्तिकै राजनीति गरेको भन्ने अर्थ लाग्थ्यो। त्यति बेला उहाँले कीर्तन सुरु गर्नुभयो। बाइ द वे, दरबार राजा त्रिभुवन लगायत राजदरबारका मान्छेहरू पनि जोडिन्थे र खास गरेर राजदरबारका महिलाहरू ज्यादा पूजा गर्ने बाहनामा बाहिर निस्कन पाउने र गुरुकहाँ आउने, त्यस्तो इतिहास छ। त्यसरी आउने, अनिखेरि कहिलेकाहीँ त अब बहुमूल्य चिजहरू लिएर आएर पनि चढाउने त्यही बाहनामा। तर गुरुले कहिल्यै पनि त्यो चढाएको कुरा लिएर भित्र जाने सिस्टम थिएन उहाँको परम्परामा। जे जसले चढाउँछ त्यही भक्तहरूलाई त्यही बाँडिदिनुहुन्थ्यो। त्यस्तो समय थियो। त्यति बेला राजनीति गर्यो भन्ने आरोप लाग्यो र उहाँहरू 4 जना दाजुभाइलाई नै सर्वस्व हरण गरेर देश निकाला गर्नेसम्मको काम भयो राणाकालमा। पछि कुनै राणा प्रधानमन्त्री, मलाई नाम भन्न म सक्षम छैन, म बिर्सेँ त्यो। उहाँको जीवनीमा यो कुरा प्रश्न लेखिएको छ। रामगुरुको जीवनीको किताब छ, भाग 1 र भाग 2 दुईटा भागमा छ। पछि फेरि गुरुहरूलाई नेपाल बोलाइयोस् भन्ने आदेश आएपछि उहाँहरूलाई फेरि नेपाल ल्याइयो। तर जहाँ गए पनि उहाँहरू कीर्तन गर्नुहुन्थ्यो, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। यो कीर्तन थियो अद्भुत। मैले थाहा पाए अनुसार मेरो बा र मेरा अग्रजहरू, मलाई बडा रुचि लाग्यो यो कुरा। हजुरको बायोग्राफिकल स्टोरीमा हामी न्यारेट हुँदै हामी श्री राम गुरुकोमा जाँदैछौँ। भेरी इन्ट्रेस्टिङ। राम गुरुमै अलिकति अझै डुब्न मन लाग्यो। गौड देशमा, गौडीय वैष्णव परम्परामा
चैतन्य महाप्रभु आएर हरे कृष्ण सङ्कीर्तनको आन्दोलन छेड्नुभयो, सारा भारत भ्रमण गरेर धेरै भक्तहरूको माझमा हरे कृष्ण महामन्त्र दान गर्नुभयो। एकातिर नेपालमा पनि फेरि त्यस्तो भएको रहेछ, तर हामी युवाहरूलाई चाहिँ त्यति साह्रो अवेरनेस हामीलाई थिएन त्यो कुरा। मैले पनि भर्खर यो कार्यक्रमको प्रसङ्गमा चाहिँ अजित गुरुबाट केही कुरा थाहा पाएँ। अझै थोरै उहाँको बारेमा जान्न मन लाग्यो। उहाँले चाहिँ यो सङ्कीर्तनको आन्दोलन जुन छेड्नुभयो, उहाँमा पनि फेरि कसरी आएको रहेछ? उहाँको पनि गुरु परम्परा थियो, कस्तो थियो उहाँको? गुरु परम्पराबाट पक्कै पनि आएको हुनुपर्छ अध्यात्म, तर म अहिले एक्ज्याक्ट भन्न सक्ने अवस्थामा अहिले राइट नाउ छैन, मैले हेर्नै पर्छ एकचोटि। तर उहाँको बुवा आफै पनि आध्यात्मिक हुनुहुन्थ्यो, कवि पनि हुनुहुन्थ्यो, त्यहाँदेखि पनि जोडिएर आएको छ। तर मुख्य देन उहाँले नै क्रान्ति गरेको पाउँछु म सबभन्दा धेरै चाहिँ। चैतन्य महाप्रभुको नाम हामीले लिइरहँदा म यसो चाहिँ भन्न मलाई सजिलो लाग्छ, उहाँबाट दुईवटा धारहरू अगाडि बढे। प्रभुपादको धार जहाँ हरे कृष्ण जन्मियो, यो पनि उत्सवमा आधारित छ। यसलाई यो पनि सानसुने छैन, उत्कृष्ट छ। थोरै कर्मकाण्ड मिसाउने कारणले गर्दा अलिकति गाह्रो अप्ठ्यारो हुने कुरा आफ्नो ठाउँमा छ, तर पनि चुरोमा चाहिँ उत्सव छ। फेरि पनि मैले देखाएको छु त्यो, म कहिलेचोटि गएको पनि छु स्कुलमा। भने अर्को धारबाट रामगुरुले यो जुन सङ्कीर्तनको वर्षा गराउनु भयो, यो सनातन धर्म हो। सबभन्दा मुख्य कुरा हामीले बुझ्नुपर्ने सनातन हो। सनातन भनेको जो कसैले जन्माएको चिज होइन, यो थियो, छ र रहनेछ। यसैलाई हामी सनातन भन्न सक्छौँ। कसैले जन्माएको कुरा त मरिहाल्छ नि, सकिहाल्छ नि, होइन र? सनातन हरि नाम हरिनामैव जीवनम कलौ नास्तेव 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 गतिरन्यथा, भागवतले यसरी घोषणा गरेको छ। त्यो हरिकीर्तनको एउटा अभियानलाई उठाउने काम रामगुरुले गर्नुभयो। तर यत्तिकै हामीले जसरी सजिलोसँग सोचिरहेका छौँ त्यति सजिलोसँग उठेको होइन, यो बहुत गाह्रोसँग उठेको, किनकि बहुत धेरै सङ्घर्ष गरेको इतिहास छ। म पूर्ण रूपमा आधिकारिक रूपमा भन्ने व्यक्ति त होइन, तैपनि मेरो अग्रजहरूबाट मैले थाहा पाएको, जीवनी पढेर थाहा पाएको केही चिजहरूबाट म थोरै सेयर गर्न सक्छु। अझै बढी आधिकारिक त अजित बाबु नै हुनुहुन्छ, होइन र? गुरुकै नाति। हजुर पनि दीक्षितै हुनुभएको हुनाले हजुर पनि त्यो परम्परामा शिष्य नै हुनुभयो। हजुर एकदम। म सुविचित्र सखा, म रामगुरुले दीक्षित गर्नुभएको सुविचित्र सखा, त्यो नामले दीक्षित छु म त्यहाँबाट। छु, थिएँ होइन, छु, अहिले पनि छु। हेर्नुहोस्, मलाई गर्व लाग्छ त्यसो भए। त्यही त उहाँले हजुरलाई दीक्षित गराउनु भयो। त्यस्तै उहाँले देशका विभिन्न क्षेत्रहरूमा गएर कुनै जाति, कुनै धर्म, कुनै सम्प्रदायको व्यक्तिमा भेद नगरिकन सबैलाई चाहिँ त्यो नामदान र दीक्षादान दिनुभयो, होइन? एकदमै। यहाँनिर मलाई एउटा कुरा जोड्न मन लागेको कुरा, जब उहाँमाथि धेरै खालका दमनहरू राणाहरूले गरे, धेरै अप्ठ्यारो पारेको देश निकाला गरिरहेको छ, कहिले ल्याएको छ, कहिले जेलमा थुनाएको छ। जेलमा उहाँलाई पठाउँदाखेरि कस्तो अचम्म भयो होला, जस्तो ओसोमा भयो। ओसोलाई अमेरिकामा जेल हालियो नि, तर जुन जेल हालियो त्यही नै उत्सव सुरु भयो। ओसोले त्यो उत्सव गर्नुभयो, त्यही ठ्याक्कै रामगुरुमा देखिन्छ। जेलमा नै हरिकीर्तन सुरु भयो। चमत्कार भयो त्यहाँ कैदीहरूको बिचमा, रुवाबासी पो भयो त। त्यहाँ त भाव राज्यको उदय भयो जेलभित्र। हेर्नुहोस् है, थपडी बजाएर हरे राम सुरु भयो त्यहाँ। त्यस्तो चमत्कार भयो। त्यो भएपछि त उनीहरूले पनि थेक्न सकेनन्। त्यसपछि लिएर आइयो राणाको अगाडि, सेतेन महाराजको अगाडि सिंहदरबारमा। र मलाई बाले सेयर गर्नुभएको कुरा हो यो धेरै। चाहिँ यो बन्द गर्छौ कि तिमीलाई मारिदेऊ तर्साउनलाई। उनीहरू ब्रह्म हत्यादेखि डराउन त, तर तर्साउनका लागि त्यसो भनेपछि कान्छो हजुरबा, गुरुको कान्छो भाइ, उहाँले चाहिँ कहाँबाट लुकाएर अब चक्कु राख्नु भएको थियो अरे पटुकाभित्र कतै। अनि तैँले चाहिँ मार्नुभन्दा त म हरिकीर्तनको लागि बरु म आफै मर्छु नि भनेर उहाँले घाँटी रेटेको भनेर मेरो बाले मलाई सुनाउनु भएको थियो। त्यसपछि चाहिँ ए होइन रहेछ, राजनीति गरे होइन रहेछ, अब भयो ल जचाइहाल, उपचार गर, अब आजदेखि गुरुहरूलाई नछुनु कसैले भनेर आदेश दिएर त्यसपछि हरिकीर्तन स्वतन्त्र भयो। र जीवनमा मैले कहीँ पाएको थिएँ एकचोटि अनाथनाथ दीक्षा जुन भगवान् कृष्णले सखा सखीहरूलाई दिनुभएको थियो पहिलोपटक। त्योभन्दा अगाडिको इतिहास त थाहा छैन मलाई। मैले पढे अनुसार, गुरुहरूले बताए अनुसार भगवान् कृष्ण पहिलो व्यक्ति हो
आफ्ना सखा सखीहरूलाई नादले दीक्षित गर्ने त्यो गुरु रामगुरुले पनि गर्नुभयो। 5-6 जना यस्तै केही मान्छेहरूलाई गर्नुभयो। तर धेरै अगाडिको आजभन्दा 90 वर्ष अगाडिको कुरा हो। जति बेला भूमि कति तयार थियो भन्ने पनि हुन्छ। धेरै कुराहरूले रोल गर्छ त्यहाँनिर। पछि उहाँले फेरि त्यसलाई रिपिट गर्नु भएन भन्ने इतिहास छ। त्यसपछि चाहिँ भयो, अब यो भयो, अब हरिनाम कीर्तन गर, अब केही पनि चाहिँदैन अरू। सारा पाखण्डहरूलाई हटाऊ जीवनबाट। गुरुको एक सन्देश यहाँ हेर्नु त कति अद्भुत छ। जीवनबाट सबै पाखण्डहरूलाई हटाऊ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। कहाँनिर फरक छ? एउटै चिज छ। ओसो त्यही भन्नुहुन्छ। हेर्नु त गुरु सद्गुरुदेव त्यही भन्नुहुन्छ। आज कुनै सन्तहरूमा कुनै पनि विभेद छँदै छैन, हुनै सक्दैन, त्यो हुनै सक्दैन। तपाईँ जिससलाई गएर सोध्नुहोस् अथवा हजरत मोहम्मद साहबलाई सोध्नुहोस् अथवा रामगुरुलाई सोध्नुहोस्, कृष्णलाई सोध्नुहोस्, बुद्धलाई सोध्नुहोस्, ओसोलाई सोध्नुहोस्, तरिकाहरू फरक हुनसक्छ। त्यति मात्रै हो। हरिनाम यसरी सुरुवात गर्नुभयो र सुरुवात गर्दा यो यस्तो अभियान वास्तवमा भन्यो भने आज सम्झिँदाखेरि कठिन पनि थियो होला। त्यति बेला गाडी थिएन, केही लिएर हिँड्ने माध्यम पनि थिएन। धर्मखम्बा त्यो ढुङ्गामा भगवान् कृष्ण राधा कृष्णको मूर्ति अङ्कित गरेर त्यहाँ तल 16 अक्षरको मन्त्र हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे लेखेर त्यहाँ तल फेरि घरमुलीको नाम लेखेर र वर्षमा एक दिन भए पनि म कम्तीमा कीर्तन गर्नेछु भनेर त्यहाँ लेखेर आँगनमा तुलसाको मोठको छेउमा गाडेर गुरुले कस्तो भयो होला। एक्चुअली सम्झाउँदा हामीले कति गाह्रो भयो होला त्यो समयमा। त्यस्तो खालको आन्दोलन अभियान, त्यस्तो अभियान गुरुले चलाउनु भयो। गाउँमा खम्बा गाड्नु जुन छ नि त्यसले चाहिँ अझै एक किसिमको गाउँलेहरूमा नै खालको सङ्कल्प पनि विकास हुन्थ्यो होला। अब हाम्रो घर आँगनमा गाडेको छ भनेपछि त वर्षमा एकचोटि होइन, वर्षमा सधैँभरि नै सङ्कीर्तन पनि हुन्थ्यो होला। अद्भुत हुन्थ्यो। त्यही स्मृति बनिरहोस् भनेर गुरुले माला लगाइदिए जस्तै होइन। हजुर, उसले माला लगाइदिनु भयो हामीलाई। स्मृति बनिरहोस्, कम्तीमा गुरुको याद बनिरहोस्। गुरुको यादभन्दा ठुलो सम्भव त कुनै चिज छैन यो जगतमा, सम्भव त छैन अरू। अनि उहाँले त्यस्ता स्तम्भहरू देशका विभिन्न क्षेत्रहरूमा चाहिँ गाड्नुभयो, घर घरमा पुर्याउनु भयो, गाउँमा टोलमा, कम्तीमा एउटा टोलमा 2-3 घरमा। तपाईँ आज पाउन सक्नुहुन्छ मेचीदेखि महाकालीसम्म कहीँ जाँदा कसैको पुग्नुभयो भने हेर्नु आँगनतिर कतै चियाउनु छ कि कतै भेट्नुहुन्छ तपाईँले। हेर्नुहोस् त यस्तो छ। त्यस्तो अभियान चलाउनु भयो। उहाँलाई सहयोग गर्ने एकजना हुनुहुन्थ्यो, उहाँको नाम पनि हनुमान थियो। कस्तो रमाइलो, हनुमान नाम थियो उहाँको। उहाँले बोक्नुहुन्थ्यो डोकामा हालेर, बोकेर लानुहुन्थ्यो, गाउँसम्म पुर्याउनुहुन्थ्यो। पछिसम्म हुनुहुन्थ्यो। उहाँको आशीर्वाद हामीले पनि पायौँ। बाल ब्रह्मचारी हुनुहुन्थ्यो उहाँ, हनुमानजी। हनुमानकै स्वरूपमै, हजुर हनुमानकै स्वरूप थियो। शरीर पनि त्यतिकै तगडा बलियो हुनुहुन्थ्यो, एकदम बलियो पनि हुनुहुन्थ्यो। बहुत सेवा गर्नु, निरपेक्ष सेवा। त्यस्तो सेवा त मैले देखेकै छैन कहीँ पनि। गुरुले बोलेपछि सकियो, त्यहाँ दोस्रो कुनै प्रश्नै हुँदैन, त्यो सकियो। त्यस्ता भक्तहरू भए इतिहासमा हेर्नु त, जो आज सम्झिँदाखेरि हृदय गदगद हुन्छ। यसरी यो अभियानलाई लिएर जानुभयो। यहाँनिर अभिलेखीकरण गर्ने र त्योसँग सम्बन्धित भएर भागवतलाई सम्पूर्ण रूपमा पद्यमा र गद्यमा दुवैमा उल्था गरेर लिएर जाने काममा हजुरबाले सहयोग गर्नुभयो। हजुरबा भनेको चाहिँ रामगुरुको कान्छो भाइ। उहाँहरू 4 जना दाजुभाइ। उहाँको शुभ नाम चाहिँ के थियो? ज्योति प्रसाद गौतम। हजुरबाले त्यसलाई लिपिबद्ध गर्नुभयो। आज तपाईँ भागवत गद्यमा पनि गाउन पाउनुहुन्छ, नेपालीमा पद्यमा पनि गाउन पाउनुहुन्छ। हेर्नु त कस्तो अद्भुत छ। त्यो भागवत कहाँ थियो? संस्कृतमा थियो, हामी बुझ्दैन त। के भने जे भन्दै नि भयो, अर्काले भन्ने कुरा हो कि। आज हामी आफै पढ्न पाउँछौँ, आफै गाउन पाउँछौँ। ऋषि कलिमा कसरी तर्छन् सजिलो साधना आज्ञा होस्। अति सुन्दर अच्छा, उहाँकै हो त्यो। उहाँले रच्नुभयो सारा, तर गुरुको नाममा रच्नु, आफ्नो नाममा हेर्नु। गुरुको नाम, रामगुरुको नाममा बहुत धेरै कुरा हजुरले पाउन सक्नुहुन्छ। हामी अफिसमा पनि गाउँछौँ। यो अफिसमा छ भागवत कुञ्ज, त्यहीँ राखेको छ अफिसमा। हामी दिउँसो रिफ्रेस गर्ने भागवत कुञ्ज गाएर गर्छौँ, कहिले सत्सङ्ग गरेर गर्छौँ।
भेरी इन्ट्रेस्टिङ। तपाईँ चाहिँ त्यो परम्पराबाट चाहिँ जोडिनु भएको प्रत्यक्ष दीक्षित चाहिँ शिष्य हुनुहुन्छ। अनि हजुर नै फेरि ओशोको सन्यास दीक्षामा पनि दीक्षित हुनुभयो होइन? मैले के पाउँछु भने ओशो जगतमा हरिकीर्तनलाई एउटा सेलिब्रेसनमा त प्रयोग गरेको पाइन्छ, तर हरिकीर्तनमा नै डुबेर अथवा हरिकीर्तनबाट नै अझै महामन्त्र जापबाट नै परमात्मा प्राप्त गर्न सकिन्छ भन्ने कुरामा अलि त्यति साह्रो चाहिँ रुचि नराखेर इन्लाइटमेन्टको कुरालाई नै बढी रुचि राखेर हेरेको देखिन्छ। हजुर चाहिँ एउटा यस्तो खालको सेतु हुनुभयो, हरिकीर्तन र ओशोको चाहिँ नवसन्यासको दीक्षा दुवै लिनुभएको छ। कसरी जोड्नुहुन्छ यो कुरालाई? बहुत सुन्दर प्रश्न गर्नुभयो अगम, थ्याङ्क यू सो मच। यहाँनिर त्यसैले त म सौभाग्यशाली छु, सबैभन्दा त्यस्तो लाग्छ, बहुत सौभाग्यशाली छु जस्तो लाग्छ। म फेरि अलिकति पास्टमा जानै पर्छ। यहाँनिर जब रामगुरुको मैले त्यति धेरै टेस्ट पाएन, जब म दुईचोटि मैले देखेँ, म आफै साह्रै केटाकेटी थिएँ। पछि हजुरबासँग मेरो अलिकति लगाव बन्यो। हजुरबाले मलाई बहुत माया गर्नुहुन्थ्यो, बहुत याद गर्नुहुन्थ्यो। म पुगिरहेको थिएँ उहाँसँग, नपुग्दा नि केही खबर आउँथ्यो, पुग्थेँ, म हजुरबासँगै बस्थेँ। त्यहाँबाट सान्निध्यताको रस, सान्निध्य मुक्ति, वेदले यसरी बताउँछ यसलाई, सालोक्य साष्टी सामिप्य सान्निध्य रूपीय, यस्ता विभिन्न मुक्तिहरूको बारेमा वेदमा बताइएको छ। यो सान्निध्य मुक्ति हो। सान्निध्यताको रस अद्भुत सुखको कुरा हो, अद्भुत सुख। सन्तको सान्निध्यताको त्यो रस अरू केहीबाट पनि प्राप्त हुँदैन, कुनै चिजले दिन सक्दैन हजुरलाई। त्यो रस मैले पाएँ, त्यहाँबाट त पाएँ, तर कुनै पनि कुरामा निखार थिएन। म आफै साह्रै धेरै ढिलो बुझ्ने, कुरै नबुझ्ने भने पनि हुन्छ। अहिले पनि बुझ्दिनँ। मेरा साथीहरूले मलाई, म कहीँ तालिम दिन गएँ भने मेरो साथी हुनुहुन्छ, उहाँले छेउमा बसेर बेला बेला भनिदिनुपर्छ, अब यसो भन्नु भनेर। त्यति गवार छु म अहिले पनि। बुझ्दैन थिएँ, मेरो त्यो बनेन, ठिकसँग बन्नुपर्ने बनेन। त्यो बहुत अप्स डाउनमा चलेँ त्यति बेला, ठ्याक्कै ट्युनिङ भएन। कीर्तन गर्थेँ मैले 6 घन्टा 7 घन्टासम्म कन्टिन्यू त्यो अखण्ड सङ्कीर्तनमा 6 घन्टासम्म कन्टिन्यू हार्मोनियम बजाएको छु, कन्टिन्युस। हेर्नुहोस् है, त्यो रस पाएँ मैले। यही परम्परामा चन्द्रमणि दाई हुनुभयो बकुण्डेमा। हजुर सम्भवतः अनभिज्ञ हुनुहुन्छ होला, उहाँ गुमनाम सन्त हो उहाँ। लगभग चिन्दैनन् भन्ने हो नि, सबैले चिन्छन्, तर चिन्छन् भन्यो भने खोइ कता कता भने जस्तो। उहाँ अहिले पनि जीवित उहाँ हुनुहुन्न। उहाँ 2071 सालको वैशाख 7 गते शरीर त्याग गर्नुभयो, झन्डै 88 वर्षको उमेरमा शरीर त्याग गर्नुभयो। 2052 सालमा के भयो भने उहाँ भक्ति रसको पराकाष्ठा हो। भक्ति रसको पराकाष्ठा मैले आफ्नै आँखाले देखेको छु। भागवत वेदस्तुति, यो 10वां स्कन्धको 87औं अध्यायमा वेदस्तुति छ, बहुत गजब छ। हजुरले काहीँ मौका मिल्यो भने सुन्नु त्यो। जय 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 हजा मजित दोष गृवित गुणा तमसी यदात्मना समवरुद्ध समस्त भाग अग जग दो कसाम अखिल सत्य बबोधक, यसरी लेखा छ। बहुत सुन्दर छ यो। जय होस् तिम्रो सच्चित भगवान। यसरी आराधना गरेको कसले? वेदले परमात्माको आराधना गरेको। हेर्नुहोस् है, जब यो दाई गाउँदै हुनुहुन्थ्यो, यो खबर मैले के पाएँ, त्योभन्दा अगाडि चन्द्रमणि दाईले भागवत भन्दै हुनुहुन्छ अरे भन्ने कुरा हल्ला आयो। त्यसपछि मैले बालाई भने मलाई सुन्न मन छ भनेपछि मेरो काका चाहिँ कोरिया जाँदाखेरि एउटा क्यासेट किनेर ल्याइदिनु भएको थियो, ठुलै खालको थियो। त्यो क्यासेट बोकेँ, 1 दर्जन ब्याट्री, 1 दर्जन खाली चक्का बोकेँ। अनि यहाँबाट गएँ, धुलखेलसम्म त गाडी थियो, त्यहाँबाट हिँडेर जानुपर्ने। अनि 1 किलो दालमोट र 1 किलो चिउरा पोको पारेर अनि गएँ, म हिँड्दै भकुण्डे गएँ। त्यहाँ गएर त्यो भागवतमा बसेँ। म 8वां स्कन्द सुरु हुँदै थियो म पुग्दाखेरि। म त्यहाँ बस्न पाएँ, 3 दिन लगभग बस्न पाएँ। 10वां स्कन्द सकिएपछि म हिँड्नु पऱ्यो त्यहाँबाट, त्यस्तै बाध्यताले। मेरो हजुरआमा बिरामी हुनुहुन्छ भन्ने खबर आयो, मैले छोडेँ। त्यो बिचमा मैले त्यो जे देख्न पाएँ, जुन अनुभव गर्न पाएँ, जुन सुख मैले पाएँ, त्यो फेरि त के होला थाहा छैन। अब दाईबाट त्यस्तो चिज पाएँ, त्यो चिजले मलाई खिच्यो कहीँ न कहीँ। अब यहाँ केही छ, तैपनि त्यसको चुरो फेला परेको छैन अझै पनि। बाहिर त आयो, पाइयो, सुख पनि आयो, आनन्द पनि आयो,
त्यो भावको एउटा उदय पनि भयो, तर त्यसो चुरो फेला परेन। यसै अवस्थामा मेरा धेरै वर्षहरू बिते। यसरी मेरा केही वर्षहरू बिते, तर उतार चढाव म अलिकति राजनीतिमा पनि गएँ केही कारणले गर्दाखेरि। म थोरै कलाकारितासँग पनि जोडिएँ बिचमा, खास गरेर म स्टेजमा मैले अलिकति समय काम गरेँ। यो क्रम चल्यो, झन्नै जागिर खाने, अलिअलि पैसा पनि जम्मा गर्नुपर्ने, बिहा पनि सानैमा गरेको, बच्चा पनि जन्मिए, तिनीहरूलाई पढाउनु पर्ने, अब यस्ता खालका कुराहरूमा लगभग 60-61 सालसम्मको समय बित्यो। यहाँनिर 2059 सालमा एउटा सिरियलको सुटिङ हुँदै थियो धुलखेलमा। धुलखेलको भट्टे डाँडा भन्ने छ उतापट्टि, त्यहाँ सुटिङ हुँदै थियो। अनि हामी धेरैजना थियौँ। त्रिलोचन नेउपाने मेरो साथी हुनुहुन्छ, उहाँ मलेसियामा हुनुहुन्छ, बहुत प्यारो साथी हुनुहुन्छ मेरो, उहाँ हुनुहुन्थ्यो। मनोजजी हुनुहुन्थ्यो, मनोज गजुरेल। अनि त्यहाँ क्रममा मनोजजीले ओशोको नाम लिनुभयो पहिलोपटक। यो मैले नभनिकन रहन सक्दिनँ, उहाँलाई म हृदयदेखि अहिले पनि धन्यवाद दिन चाहन्छु। उहाँले नाम लिनुभयो र तपोवनमा पनि छ, बालुवाटारमा पनि सुरु भएको छ, हुन लाग्छ, यस्तै केही सन्देश दिनुभयो। उहाँ हाँसो ठट्टा गर्ने, हामीले हाँसो ठट्टाकै रूपमा ल्याउँदै त्यो बेला मेरो पाइएन। पछि मेरो काकाले चाहिँ बाबु तिमी जाने ठाउँ छ जाऊ त्यहाँ भन्नुभयो, शब्दै यही भन्नुभयो, तिमी नै जाने ठाउँ छ है जाऊ भन्नुभयो। यो कुराले मलाई छोयो। त्यसमा जाने तयारी गर्दै थिएँ। अनि एकजना साथी जो ओशोधाराको अहिलेको कोअर्डिनेटर पनि हुनुहुन्छ महेन्द्रजी, उहाँले उहाँकै मोटरसाइकलमा बसेर म पहिलोचोटि बालुवाटारमा गएको ठाउँ हेर्नलाई। 2061 सालको असोज 16 गते हो भन्ने लाग्छ मलाई। त्यहाँ गएर मैले केही प्रोग्राम आनन्द प्रज्ञा पार्ट टाइम चलिरहेको थियो, मैले त्यो गरेँ। मलाई अरू केही पनि थाहा थिएन। मैले ओशो मैले जानेर भित्र कहीँ पनि प्रतिबिम्ब थिएन मेरो ओशोको, छँदै थिएन। त्यसपछि त्यो कार्यक्रम गरिसकेपछि लाग्यो कि अब त मैले ठाउँ फेला पारेँ जस्तो लाग्यो, फेला पारेँ जस्तो लाग्यो। केही समयपछि योग प्रज्ञा र समाधि प्रज्ञा भनेर छुट्टाछुट्टै गर्ने चलन थियो पहिला। अनि त्यो प्रोग्राम पनि गरेँ। छोटे बाबा आउनुभयो, छोटे बाबाको दर्शन गर्न पाएँ मैले। त्यस पछाडि गुरु भाव उदय भयो। त्यो लेभलमा मेरो कहिले पनि उदय भएन छ पहिला। मैले त्यो पाएन छु केही पनि। जुन चिज मैले ओशोधारामा गुरुबाट प्राप्त गरेँ त्यहाँ उदय भयो, त्यो ट्युनिङ भयो। अब बल्ल मैले रामगुरुलाई ठिकसँग अब स्मरण गर्न सकेँ। बल्ल यो कुरालाई हजुरले याद गर्नु, रामगुरुको महत्तालाई अब मैले याद गर्न सकेँ। हजुरबाको महत्तालाई मैले यहाँ गएर याद गर्न सकेँ। दाईको महत्तालाई मैले बल्ल यहाँ गएर याद गर्न सकेँ। अब लिङ्क भयो। त्यही भएर चुरो चाहियो, पहिला ज्वरो चाहियो नि त, उभिनलाई चाहिएन। त्यो चिज मैले ओशोधारामा यहाँ सद्गुरुबाट प्राप्त गरेँ। र त्यहाँ कार्यक्रम गर्दा गर्दै हाम्रो आदरणीय मैत्री आचार्यश्री उहाँले मलाई कमिटमेन्ट नै गराउनु भयो, तिमी आचार्य हुनुपर्छ बाबु भनेर। ल ठिक छ त्यसो भए हुने भनेर अलिक छिटै नै म गएको 1 वर्ष पछाडि नै आचार्यको भूमिका मैले खतरखुतुर गर्न थालेँ। त्यसको औपचारिक चाहिँ अलिक पछि भयो, तर अनौपचारिक रूपमा चाहिँ मैले 2005 को अन्तिमबाटै गर्न थालेको। यहाँनिर दुईवटा कुरालाई जोडिरहँदाखेरि अगम म के भन्न चाहन्छु हजुरलाई भने यो दुईवटा होइन, म आज भन्न सक्छु एउटै हो। ओशो रामगुरु हो, रामगुरु ओशो हो। म अन्तर पाउँदिनँ यहाँनिर। एउटा भावको पराकाष्ठा, अर्को विज्ञानको पराकाष्ठा, ज्ञानको पराकाष्ठा, विधिको पराकाष्ठा। हेर्नुहोस् है, जुन चिज अविधिबाट केही एहसास भएको थियो त्यसकारण चुरो फेला परेन, विधि नभएको कारणले। गुरु छ, सन्त छ, उदय हुन्छ केही बेरको लागि, छैन फेरि जस्ता जस्तै। र त्यो सन्त पुरा नभएर पनि होइन। सबैको आफ्नो आफ्नो लक्ष्य छ नि त। सबै सन्तहरूको लक्ष्य फरक छ। जसरी ओशोले एउटा रामगुरुको सान्निध्य हुँदा त हजुर अलि सानो नै म सानै थिएँ, एकदमै सानो। अरू पनि गुरुहरू चाहिँ सिद्ध गुरु नै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के को कमी थियो, के कमी भएछ त्यहाँ? मलाई लाग्छ, मलाई यो भन्ने त्यस्तो सामर्थ्य मसँग छैन। यद्यपि मलाई के लाग्छ भने जुन कुरा मैले विधिबाट ओशोधारामा प्राप्त गरेँ, गुरुहरूबाट प्राप्त गरेँ, त्यहाँ अविधिको यात्रा थियो। जानु त अविधिमै थियो फेरि पनि, तर जानका लागि पहिला विधिमा टेकेर जानु पर्दो रहेछ बाबु। टेक्नका लागि स्टार्टिङ पोइन्ट त त्यो चाहिँदो रहेछ। सिधै त्यहाँ जाँदाखेरि अल्मलिँदो रहेछ, खुट्टिँदो रहन्छ।
पुग्न त पुग्यो कहाँ पुग्यो भने जस्तो, पाउन त पायो के पायो भने जस्तो यस्तो अवस्था सिर्जना हुँदो रहेछ। जानु त अविधिमै छ। जसरी अष्टावक्र राजा जनकलाई बताउनुहुन्छ, सारा विधिहरू त्याग, सारा सङ्कल्पहरू त्याग राजा जनकलाई यसो भन्नुहुन्छ नि। ओसो पनि त्यही भन्नुहुन्छ। बियोन्ड इन्लाइटनमेन्टको कुरा पहिलोपटक सम्भवतः ओसो गर्दै हुनुहुन्छ हाम्रा ऋषिमुनिहरू पछाडि, होइन र? त्यो ब्रह्मज्ञानको पराकाष्ठको कुरा ओसोले बताउनुहुन्छ। त्यो पनि कहाँबाट भन्दा नाच्दै हाँस्दै उमङ्गले भरिएर। हेर्नु त, यस्तो लीलाको उदय ओसोले गराउनु भयो, त्यही रामगुरुले पनि गराउनु भयो सँगसँगै। गाउँ गाउँ नाच्न थाल्यो, गाउँ गाउँ। मेरा बा काकाहरू कुरा गर्नुहुन्छ, म तिमाल गाउँपालिका भन्छन् अहिले, चुखाबेसी भन्ने ठाउँ छ, त्यहाँ जन्मिएको मान्छे, अलिकति ठुलो तामाङ गाउँ होइन। अलिकति पहेँलो लुगा लगाएर कोही गयो भने हरिरामला फाकिर खाजी भनेर तामाङ दाजुभाइ दिदीबहिनीहरू पनि सँगसँगै नाच्ने, हरिराम गाउने। कतिलाई त हरिराम हरिराम राम राम हरे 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 कृष्ण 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 हरे हरे भन्नु पुरै नआउने, कण्ठ नआउने। अनिखेरि माधवको छोरो गोविन्द, के को छोरो गोविन्द भनेर चाहिँ जोडिदिएर त्यसो भनेर पनि मेरो बाल जोक्स गर्नुहुन्छ कहिले भन्नु नजानेर है। त्यस्तो जमाना थियो नि त। त्यस्तो युगमा क्रान्ति गरेको व्यक्ति रामगुरु, त्यस्तै युगमा क्रान्ति गरेको व्यक्ति ओशो। कहाँ फरक पाउँछ? फरक छैन। भूमि फरक हुनसक्छ, तरिका फरक हुनसक्छ। दुवै सन्तले कहीँ मर्यादालाई चाहिँ कुल्चिएको छैन। दुवै सन्तमा आज देख्छु एउटै चाहिँ अपवाद के भन्छ आरोपबाट गुज्रिनु परेको छ। ओशो पनि गुज्रिनु पर्यो, जसलाई ओशो जस्तो महाचेतनालाई सेक्स मास्टर भनेर चाहिँ अनेक लान्छना लगाएर मान्छेहरूले आजसम्म पनि कतिपय बेकुबहरूले गर्दैछन्, होइन र? रामगुरुलाई पनि त्यो आरोप लाग्यो जो, होइन? यस्तो नचाउँदै हिँड्छ भनेर आरोप लगाउने काम हो। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिवारको जीवन पनि जोडिन्छ रामगुरुसँग, ए हो होइन? उहाँको श्रीमती रामगुरु कहाँ कीर्तन गर्न जानुहुन्थ्यो। यही कुरालाई जोडेर चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई भड्काइदिने, घरमा झगडा गराइदिने, यस्ता खालका धेरै कुराहरू भए। लक्ष्मीप्रसाद देवकोटाले रामगुरुको दर्शन पाउनुभयो? उहाँ आफैले चाहिँ प्रत्यक्ष पाउनु भएन। उहाँमा एक खालको रिजेक्सन जन्मियै भयो। अन्तिम अवस्थामा जब क्यान्सरले च्याप्यो, त्यति बेला खास गरी उहाँको श्रीमतीले कम्तीमा एकपटक गुरुलाई भेट्नु, धेरै अनुनय विनय गरेको पाइन्छ इतिहासमा, तर उहाँले मान्नु भएन। त्यो भड्काउनेहरू थिए केही। पछिल्लो समयमा गएर जब पाटन हस्पिटलमा भर्ना हुनुभयो, भर्ना हुनुभएका पछि बोलेका कुरा त आज युट्युबहरूमा पनि हामी सुन्न पाउँछौँ। प्रिय तिमीले जित्यौ भनेर उहाँले बताउनु भएको छ। हेर्नुहोस् है, केवल त्यही नै रहेछ, अरू त केही रहन्छ। उहाँले त्यो उद्घोष गर्नुभयो, तर गुरुको आशीर्वाद लिन मिलेन। त्यस्तै हुँदो रहेछ कहिलेकाहीँ। त्यत्रो चाहिँ कविताको चाहिँ एउटा ऋषि तुल्यमा व्यक्ति होइन कवितामा त। ओके, यस्तो एउटा अवस्थाबाट गुज्रियौँ। अब यहाँनिर अर्को एउटा कुरा मैले सँगसँगै बाबुलाई बताउनै पर्छ। त्यो के भने अब ओशो धारा ध्यान समाधिको एउटा मार्गबाट, खास गरी सहज योगको मार्ग, ओशो धाराको मार्ग के भन्दा सहज योगको मार्ग, नाद नुरको मार्ग, आकाशको मार्ग, जुन ब्रह्मका आयामहरू छन्, गुरुदेवले सिधै हामीलाई अनुभूत गराउनु। सिधै कुनै लप्पन छप्पन नगरिकन सिधा सिधा जुन कुरा दिनलाई इतिहासमा बहुत कन्जुसाइ गरेको पाइन्छ, होइन? कवीर जस्तो सन्तले जम्मा दुईजनालाई बताएको इतिहास छ, धरमदास र गुरु नानक देवजी। अरू कसैले गुरु रामको बारेमा, रामगुरुको बारेमा कुरा गर्दाखेरि उहाँले न्यु रोडको घरमा सबैजनालाई बाहिर निकालेर दीक्षा दिएको कुरा गर्नुहुन्थ्यो नि। हजुर, त्यो चाहिँ के हो? यो जीवनीमा लेखिएको छ। तर त्यसलाई कन्टिन्यू गर्नु भएन उहाँले। भनेपछि उहाँले पनि नाथको दीक्षा दिनुभयो, एकपटक उहाँले गर्नुभयो, तर सम्भवतः भूमि तयार थिएन एउटा भने। दोस्रो, मैले अघि नै पनि बताएको थिएँ हजुरलाई, हरेक सन्तहरूको उद्देश्यहरू फरक छ। कसरी जाने, कसरी सेलिब्रेसन गर्ने, उनीहरू त सेलिब्रेसन गर्न जन्मिएको हो नि त। बाइ द वे केहीको कल्याण पनि होस् सँगसँगै, उद्देश्य त यहाँ जोडिएको छ नि। त्यसपछि हरिरामलाई जोड्नुभयो र अब अरू कुराको जरुरत छैन। अब सारा पाखण्डहरूलाई हटाइदेऊ र हरिराम हरिराम गाऊ, कीर्तन गर, नाच रमाऊ, त्यो भाव राज्यमा सिधा प्रवेश गर।
कृष्णत्वसँग जुड यो विज्ञानमा अगाडि लिएर जानुभयो, तर कसरी प्रयोगात्मक ढङ्गले। अनि हजुरले जुन सखी दर्शन या सखी दीक्षा समथिङ के को कुरा गर्दै हुनुहुन्छ यो खास गरी रामगुरुको परम्परामा हजुर सखा पूजा र सखी पूजाको ठुलो महत्त्व छ। यसैलाई दीक्षाको रूपमा पनि बुझ्न सकिन्छ। सखा र सखी भन्ने बित्तिकै चाहिँ भगवान कृष्णको समयमा भएका चाहिँ गोपिनीहरूमा चाहिँ सखा र सखी भनेको कुरा पाउँछौँ। यो कसरी जोडिन्छ यसमा चाहिँ? हो, रामगुरुले त्यहीँ जोड्नु भएको छ। जसरी भगवान कृष्णका सखा सखीहरू हुनुहुन्थ्यो, उहाँहरूकै नाम हामीलाई दिनुहुन्छ दीक्षाको रूपमा, र तिमी कृष्णको सखा भयो, आजबाट कृष्णको सखी भयो। यसरी आफूलाई गौण बनाउनुहुन्छ र कृष्णलाई कृष्णको सखा बनाइदिनुहुन्छ, कृष्णको सखी बनाइदिनुहुन्छ, आफूलाई छायामा राख्नुहुन्छ। यो अर्को एउटा महत्त्वपूर्ण कुरा हो रामगुरुको। हेर्नुहोस् है, सपोर्ट गर्दा गर्दै पनि आफू छायामा बस्नुहुन्छ, पछाडि बस्नुहुन्छ, कृष्णको सखी बनाइदिनुहुन्छ, कृष्णको सखा बनाइदिनुहुन्छ। हेर्नुहोस्, सायद त्यसैले त्यो चरणमा ढोग्ने पनि हो। त्यही भएर त्यो महत्ता, कृष्णको सखाको महत्ता दिनुभयो, त्यो गरिमा दिनुभयो, कृष्णको सखीको गरिमा दिनुभयो। गएर आफै नि ओरिनुभयो त्यहाँ। हेर्नु त, यो लीला मान्नुहुन्छ भने हजुरले कस्तो अद्भुत लीला होला, कृपा मान्नुहुन्छ भने यो कस्तो कृपा होला। योभन्दा माथिल्लो कुनै कृपा हुन सक्ला? नसक्ला। त्यस्तो अद्भुत कृपा पनि हो यो। हामी किचडमा भासिएका मान्छेहरू जोसँग केही पनि हैसियतै छैन, एउटा सुकेको पत्ताले नदी पार गर्छु भन्यो भने कसरी पार हुन्छ? पानीमा पर्ने बित्तिकै अलि गलेर सकिन्छ त्यहाँ। एउटा हुरीको झोक्का आउँछ र उडाएर पारी लगिदिन्छ। हाम्रो त त्यही भएको त हो नि, लाटा खुट्टो बाटा भन्छ नि। एउटा हुरी आयो, हुरी पनि एउटा मात्रै आएन, अनेक आयो। मेरो जीवनमा त अनेक हुरी आयो। कहिले रामगुरुको हुरी आयो, कहिले वसुधाराको हुरी आयो, बडे बाबाको हुरी आयो। हेर्नु त, मलाई रामगुरुको बारेमा सुन्न बडा रुचि लागिरहेको छ। किन हो, म उहाँमा चैतन्य महाप्रभु देखिरहेको छु। उहाँले त्यति ठुलो क्रान्ति गर्नुभएको, उहाँको त्यत्रो ठुलो लेगेसी जुन छ, त्यो लेगेसी अहिलेसम्म कन्टिन्युटी छ कि छैन? छ। जब गुरु बिदा हुने बेला भयो, बिदा हुँदाको पनि हजुरले भन्दै हुनुहुन्थ्यो कि चैतन्य महाप्रभुबाट एकातिर प्रभुपादको धारा र एकातिर रामगुरुको धारा आयो भनेर भन्नुभयो। यसो भन्न सकिन्छ, मैले त्यो भनेको थिएँ। अब प्रभुपादजीको धारा चाहिँ निकै राम्रोसँग अगाडि बढिरहेको देखिन्छ। यो धारा चाहिँ त्यति साह्रो अगाडि बढ्न सकेको देखिँदैन। हामी धेरैलाई थाहा छैन, त्यसको मतलब त्यति साह्रो सबैको माझमा पुगिसकेको छैन, होइन? यसमा के, यसको एउटा अचम्मको रहस्य छिपेको छ। त्यो रहस्य के छ भने प्रभुपादको धारा सिस्टमले गाइडेड छ, सिस्टम छ, त्यहाँ पद्धति छ। त्यो विभिन्न आचार्यहरू बनाउने र उनीहरूका माध्यमबाट सङ्गठन पनि बिस्तारै गर्दै लिएर जाने, साधना पनि लिएर जाने। तर रामगुरुको परम्परामा ती चिजहरूलाई साह्रै महत्त्व दिइएन। यसो नदिनुको पनि कारण छ, किनभने त्यो विधि विधानमा धेरै भक्तहरू नअड्किउन् भन्ने चाहना थियो गुरुको। गुरुको चाहना के थियो भने धेरै त्यो कर्मकाण्डमा नअड्किउन्, सिधै जुडुन्, डाइरेक्ट जुडुन्। त्यहाँ कोही मिडिएटरको आवश्यकता छैन, गुरुको त्यो धारणा थियो। त्यस कारणले गर्दाखेरि साह्रै सिस्टम बनाउने कुरातिर ध्यान दिनु पऱ्यो। तपाईँलाई एउटा कुरा बताउँछु, रमाइलो लाग्छ। कहीँ कीर्तन गर्न जब रामगुरु जानुहुन्थ्यो, हजुरबा जानुहुन्थ्यो, गएपछि त्यहाँ सजाउने कुराहरू, होइन, सामान्य सबै कुरा बोकेर जाने सिस्टम थियो। कसैसँग गएर फेरि माग्ने गरिदेऊ भन्ने केही पनि होइन। कसैको आँगनमा जाने, म हजुरको आँगनमा कीर्तन गर्छु है भन्ने अनुमति लिने र त्यहाँ आफ्ना सजावट गर्ने, मस्त कीर्तन गर्ने, उत्सव गर्ने। सकिएपछि पुरो पाऱ्यो, फेरि झोला खोज्यो, टाप कसो, त्यहाँबाट सकियो। त्यो संरचना रहन नदिने नर्मलले, किनकि मान्छे फेरि संरचनामा अड्किन्छ। हजुरले सप्ताह ठाउँ गएर हेर्नु त, त्यो हवन गरेको कुण्ड चाहिँ 2 वर्ष 3 वर्षसम्म राखेर मान्छे त्यहीँ अड्केर बस्छ। भागवतले के दिनुपर्ने त्यो कहाँ पुगिसक्यो, छुटिसक्यो, त्यो कुण्ड बाँकी रहन्छ। यस्तो नहोस्, संरचना नपसोस् भन्ने गुरुको चाहना, म त्यो बुझ्दछु। त्यसले गर्दा यो संरचनामा उहाँले ध्यान दिनु भएन। ठिक। आचार्य श्री, मलाई हाम्रो कार्यक्रमका दर्शकहरू धेरै हुनुहुन्छ, त्यसमध्ये युवाहरू अझै बढी हुनुहुन्छ। हजुर, मलाई प्रत्यक्ष रूपमा उहाँहरूले फोन गरेर पनि भन्नुभएको छ कि धेरै गुरुहरूको कुरा सुन्यो
र पनि मेरो मार्ग भक्ति हो कि मेरो मार्ग ज्ञान हो कि ध्यान हो कि मैले रोज्न अझै पनि गाह्रो भइरहेको छ मलाई, मैले रोज्न सकिरहेको छैन, म कुन मार्गबाट साधनामा अगाडि बढ्ने होला भनेर कन्फ्युजन भइरहेछ भनेर भन्नुहुन्छ। त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ आज? राइट, अब म अलिकति मेरा कुराको डाइमेन्सनलाई परिवर्तन गर्छु है त। हामी एउटा इतिहासमा रमायौँ, यति बेर गुरुहरूको चर्चामा रमायौँ। अब नव युवाहरूको लागि जीवनलाई उत्कृष्ट बनाउने तत्त्वहरू के हुन् त, कसरी जान सक्छ माथि? यसलाई बुझ्नका लागि दुईवटा आयाममा बुझ्न आवश्यक छ। साधना भनेर केलाई राखिएको छ अहिले भन्ने कुरालाई बुझ्नु जरुरी छ एउटा। त्यसमा के छ त? योगलाई नै साधना मान्ने जमात छ एउटा, जहाँ शरीर तन्काउने, खुम्च्याउने, बङ्ग्याउने, टेढाउने कुरासँग सम्बन्धित छ। एकछिन यो रोकेँ है। जस्तो एकजना भाइले नै के भन्नुभयो भने म हरे कृष्णको चाहिँ सङ्कीर्तनमा गएँ, त्यहाँ एक खालको ट्रेडिसनल कुराहरू देखेँ, एक खालको अलिकति पुरातन स्टाइल देखेँ, म त्यहाँ रम्न सकिनँ। र ओशोधारामा गएँ अथवा ओशोका आश्रमहरूमा गएँ, त्यहाँ फेरि अर्कै खालको ओरन ठुलोपन देखेँ, त्यो पनि मलाई जचेन होइन। कता कता त्यहाँ पनि फेरि केही अपुरो देखेँ मैले, यता पनि केही अपुरो देखेँ। दुइटै राम्रो पनि लाग्छ र त्यहाँ भर्च्यु एन्ड भाइसेस दुइटै देखिन्छ भन्छ कि। अब हजुर कुरा कन्टिन्यू गर्नु। थ्याङ्क यू। मलाई सजिलो भयो यो कुराले, हजुरले भनिदिएकोले। म त्यहाँ आउन प्रयत्न गर्छु थोरै। यद्यपि मबाट त्यस्तो ठुलो अपेक्षा चाहिँ नगर्नु, तैपनि मैले जानेको अनुभव बताउनु प्रयत्न गर्छु। मैले के भने एउटा चाहिँ के छ त, साधना केलाई मानेको संसार छ आज। यो रियालिटीलाई पहिला, यो फ्याक्टलाई पहिला बुझ्नु पर्यो। यहाँ के छ त, शरीरको तहमा एक्सर्साइजसँग सम्बन्धित कुराहरूलाई साधना मानेर एउटा जमात गइरहेको छ। यो शरीरको लेभलको साधना हो, यो आध्यात्मिक साधना होइन पहिला। तर त्यो सहयोगी हुनसक्छ, यसलाई अपहरण गर्ने भनेको होइन। जति हो त्यति बुझ्नु पऱ्यो नि। नर्सरीलाई नर्सरीको रूपमा बुझ्नु पऱ्यो, 5 कक्षालाई 5 कक्षाको रूपमा बुझ्नु पऱ्यो होइन र। 5 कक्षा पो पढ्ने त कहाँ चाहिँ अब नर्सरी पढ्ने भनेर पाइयो र? नर्सरी नभए 5 कक्षा पुग्दैन फेरि। हेर्नु है, त्यसले गर्दाखेरि एउटा यस्तो छ, एउटा आनापानको अभ्यास गरेर बसेको एउटा जमात छ। आनापान सती योग भएको छैन, आनापान सती मात्रै भइरहेको छ। फरक छ यो दुइटा, आनापान सती योग र आनापान सतीमा फरक छ। योग भएको छैन। यो जमात बहुत ठुलो छ, विश्वभरि फैलिएको छ, उसको सङ्गठनको संरचना पनि ठुलो छ। नेपालमा पनि बहुत धेरै छ, म नाम लिन चाहन्न योभन्दा बढी। अर्कोतिर ध्यानको नाममा आँखा बन्द गर्ने र कल्पनाहरूमा हराउने भित्र, यसलाई नै ध्यान मान्ने जमात पनि छ। अर्को आँखा बन्द गरेर बस, अब भित्र के चल्छ त्यसपछि त विचार चल्छ होइन त। हामी अहिले भर्खर अनुभव गरौँ न, विचार त चल्छ, त्यसैमा हराउने। अथवा त्यही विचारलाई एउटा बाटो दिने र यसैलाई ध्यान भनिदिने एउटा जमात छ। त्योभन्दा अझै अर्को जमातमा हामी गयौँ भने के छ त, अब होइन त्यतिले मात्रै पुग्दैन, अब निराकारमा ध्यान दिने, आत्मतत्त्वलाई बुझ्ने, जो ओशोधारामा गुरुहरूले हामीलाई सिकाएर लिएर आउनुभयो होइन, मान्ने। यहाँबाट निराकार गुन्जयमान पनि छ, हेर्नुहोस् है, त्यो पनि छ। त्यसै गरी नूर पनि जगमगाइरहेको छ, त्यो पनि छ। अब यो मार्ग सहजयोगको मार्ग छ। तर यहाँ पनि फेरि पनि अड्काव छ, कहीँ न कहीँ गएर कन्डिसनिङ छ। सबैभन्दा ठुलो कुरा यहाँ जोड्नका लागि म दुईवटा कुरा अब हजुरलाई बताउँछु। एउटा के, हाम्रो सनातन धर्मबाट जोडिएर आएको कुरा, भगवान् कृष्णले के भन्नुभयो, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वाम सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै त्याग, धर्म कर्म, राम्रो नराम्रो, सुख दुःख, ठिक बेठिक सबै त्याग अर्जुन, अनि मात्रै म कहाँ हो है, अनि म पार लाउँछु। एउटा यो मैले जस्ट भनिराखेँ, अनि पछि हजुरले लिङ्क गर्नेहरूलाई। ओशो के भन्नुहुन्छ, अब तिमीले के समातेको छौ थाहा पाऊ। केही छोड्नु छ भने, कहीँ पुग्नु छ भने पहिला समातेको कुरा थाहा पाउनु पऱ्यो नि। मेरो गलबन्दीले बाँधेर राखेको रहेछ भने त म जति उचालिए पनि कहाँ उठ्न सक्छु र, यहाँबाट सक्दिनँ नि, भन्नान्ने मात्रै हो। पहिला त यो थाहा पाउनु पऱ्यो र फुस्काउनु पऱ्यो। यसो भन्नुहुन्छ। रामगुरुलाई सोध्नुभयो भने के भन्नुहुन्छ, सारा पाखण्डहरू छोड पहिला। फरक पाउनुहुन्छ हजुर? अब एउटै छैन, कुरो एउटै छ। गुरु के भन्नुहुन्छ, धारणाहरूबाट मुक्त हो, तथ्यमा हो, तथ्यबाट सत्य ग्रहण गर।
होइन त? त्यो सम्यक दृष्टिमा गुरुदेव त्यही बताउनुहुन्छ बुद्धका सूत्रहरूमा बोल्दाखेरि। तथ्यबाट सत्य ग्रहण गर, हो कथाबाट मुक्त गर आफूलाई। यी कुराहरू खास गरेर म औषधाराको आचार्यको रूपमा साथीहरूले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। मलाई यसो साथीहरूले भनिरहँदा रमाइलो लाग्छ, किनकि गुरुबाट मैले यति धेरै कुराहरू पाएँ। आज गुरुले दिनुभएको पदवी कसैले नाम लिँदा मलाई रमाइलो लाग्छ, लाग्नु पनि पर्छ। तर हुँदाहुँदै पनि कहाँनिर अलिकति असजिलो पनि हुन्छ भने फेरि पनि अर्को पण्डित त्यहीँ पो सुरु हो कि। यो खतरा त जहिले पनि रहन्छ, यो खतरा रहन्छ। देवी सद्गुरु जीवित हुनुहुन्छ, आज सशरीर हामीलाई गाइड गरिरहनु भएको छ। हुँदाहुँदै पनि म आफ्नो कथा जोडिरहेको पो छु किन, मेरो पण्डित त्यहीँ जोडिरहेको छु कि कहीँ न कहीँ। हामी आचार्यको नाममा त्यसो पो गरिरहेछौँ किन, त्यहाँ बिजनेस पो गरिरहेछौँ कि, कसैको स्कुल चलाउने काम पो चलिरहेछ कि, कलेज चलाउने काम पो चलिरहेछ कि, उद्योग धन्दा पो चलिरहेछ कि। यहाँ त धेरै कुरा छ नि त। हेर्नु है, यी सबै कुरालाई संश्लेषण गरेर मैले खास गरेर मसँग जो आइपुग्नुहुन्छ, ल न केही भनिदिनुहोस् भनेर आज हजुरले जसरी निवेदन गर्नुभयो, माले जसरी आमन्त्रण गर्नुभयो, यसरी जोडिने साथीहरूलाई मैले 5वटा कुरा, यो मेरो कुरा होइन, मेरो निजी होइन, गुरुहरूकै कुरालाई संश्लेषण मात्रै गरेको। यसो 5वटा बिन्दुहरू म नव आगन्तुक र पुराना साधक साथीका दुइटैलाई पृथक गर्नु जरुरी छैन। सबैको हालत त्यही छ। आज हाम्रो औषधारामा त अझ यति तलको कार्यक्रम गरे भन्ने पनि छ, साइन गराउने नै छ हगि। केमा साइन भइसक्यो हुन्छ। अब आफू चाहिँ कहाँ पुगेँ आफूलाई थाहा हुन्छ कि गुरुलाई थाहा हुन्छ कि आफूलाई थाहा हुन्छ। हेर्नु है, त्यसो छ। त्यसले गर्दा यहाँ अब हामी सबैले पुराना नयाँ सबैले याद गर्नुपर्ने 5वटा बिन्दुहरू, समय पनि सकिँला होला, म अन्तिममा यो सेयर गर्छु। जस्तो सबभन्दा पहिलो छ सख्यभाव, मित्रबोध। सबभन्दा उत्कृष्ट चिज हो यो, ब्रह्मसँगको मित्रभाव। सबैको बन्नुपर्छ होइन, तर यो अन्तिम निष्पत्ति हो, यसो चाहिँ भन्न सकिन्छ। यो परमात्माको द्वार हो। जसरी प्रहलादजीले भन्नुभयो नवदा भक्तिमा हिरण्यकशिपुलाई पिताजीलाई बताएको भक्ति, श्रवणम कीर्तनम विष्णु अर्चनम पाद सेवनम पूजनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। श्रवणबाट सुरु हुन्छ र 8औं अवस्थामा के आउँछ? 8औं अवस्थामा सख्यम आउँछ, सख्यभाव, सखाभाव। सम्पूर्ण नाता गोताबाट मुक्त भयो भनेको के? सम्बन्धबाट मुक्त भयो। सारा एसोसिएसन टुट्यो, तादात्म्य टुट्यो, सकियो। अब तादात्म्य बाँकी छैन भने यसलाई यसरी बुझ्नुपर्छ। तादात्म्य रहित अवस्था सख्यभाव। अब नाता बाँकी छैन, केवल मित्रबोध छ। कुनै अपेक्षा पनि छैन। एउटा साथी 9 बजे आउँछु भने आएन, होइन त्योभन्दा बढी छ कम्प्लेन? छैन। आयो भने नि त त आइस यार, राइट टाइममा आइस, त्यहाँ पनि रमाइलो, कम्प्लेन छैन। स्वीकार छ, एउटा अवस्था प्राप्त गर्छ त्यहाँबाट। योभन्दा धेरै माथिल्लो कुरा छ, म आज यति नै बताउन सक्छु। होइन बताउनुहोस्, टाइम छ हामीसँग, टाइम छ हामीसँग। है सख्यभावमा गएर जब भगवान् कृष्णले पहिलोपटक सख्यभावको उदय गराउनुभयो सखा सखीहरूमा, यसो भन्न सकिन्छ। हजुर, सबभन्दा पहिलोपटक। अब हजुरले अलिकति पछाडि जाउँ जस्तो गरे भएर मैले वर्णन गरेको। मजाले हामीसँग अझै कमसेकम 45 मिनट अझै छ। ओके, यहाँनिर पनि भन्न के राम्रो कुरा भनेको युट्युबको यही हो, यही नै हो र यो हाम्रो कार्यक्रम हो, आफ्नो समयमा यो सत्सङ्ग हो, यो कुनै इन्टरभ्यू होइन। ओके, ठिक छ। भगवान् कृष्णले यसको सख्यभावको उदय गराउनुभयो। शास्त्रीय हिसाबले हेर्नुहुन्छ भने हजुरले के लेखिएको छ भागवतमा भन्दा, सारा वेदका ऋचाहरू सखा सखी भएर ब्रजका लता लतिका भएर जन्मिए रास रचाउनका लागि, कृष्णको स्वागतको लागि। पर ब्रह्म आउँदैछ, साक्षात् स्वर पूर्ण अवतार लिएर आउँदैछ। उसको स्वागतमा कोही ढुङ्गो भएर जन्मियो, कोही घाँस भएर पतिङ्गर भएर जन्मियो। अद्भुत। हेर्नुहोस् है, त्यो कोमल चरणमा तृणहरू बिजलान हुन्छ, त्यसैले मन यो भरङ्ग। सखीहरू गाउँछन् त्यो कमलो चरण कमलमा ती काँडाहरू बिजलान कि भनेर डर लाग्छ जति बेला पनि। सखी हो, याद गर है, बाटाका काँडाहरू याद गर है। हेर्नु त, यस्तो अवस्था पो आयो त, यहाँ पुग्यो स्थिति। त्यहाँ रास रच्यो, कसैले रचायो भन्नु पनि मलाई राम्रो लाग्दैन। त्यो घटित भयो, त्यो घटित भयो। वेदका ऋचाहरू नाच्न थाले, जीव भएर कोही
जड भएर कोही चेतन भएर ती सबैलाई के को दर्जा दिनुभयो कृष्णले सखाको सखीको दर्जा दिनुभयो र गला मिलाउनु भयो सखा सखीलाई त के गरिन्छ बाबु गला मिलाइन्छ नि अवश्य परब्रह्मसँग गला मिलाउने त्यो रस प्राप्त गरे उच्चतम अवस्था प्राप्त गरे तिनीहरूले बाँसुरी सुनाउनु भयो सिधै आफैले एउटा बाँसुरी त सधैँ छ जो बजिरहेको छ थियो छ र रहनेछ अर्को जो सशरीर जो बाँसुरी बजाउनु भयो कृष्णले सखीहरू निमग्न भए त्यसैमा सखाहरू निमग्न भए अब केही चाहना बाँकी नै रहेन निष्काम गरिदिनु भयो त्यही एउटा बाँसुरी फुकिदिएर निष्काम गरिदिनु भयो यहाँनिर सखीहरू गीत गाउनुहुन्छ कसरी गाउनुहुन्छ गरेछ तपाईँकै त्यस वंशीले अधर सुधा जो पिउँछ अघि सखी हो अघि हेर त जो अधरको परब्रह्मको सुधा अधर भनेको ओठको सुधा त्यो अमृत पिउँछ कस्तो तपस्या गर्यो होला नि हामीले त के गर्यौँ र खोइ त्यो वंशीले त्यस्तो गर्यो सारा कामनाहरू विसर्जित भयो जब कृष्णले वंशी फुक्नुभयो जड चेतन भयो चेतन जड भयो चेतन बन्द छ जडता औ जड बन्द छ पुलकित जीव शरीर पुलकित भएर नाच्न थाले ढुङ्गाहरू बाछाहरू दुध चुस्दा चुस्दै रोकिए सखीहरू मोही पार्दै थिए त्यहीँ रोकिए गाई दुहुँदा दुहुँदै एउटा हात थुनमा छ अर्को हात अलि तल आइपुगेको जानका लागि यहीँ रोकियो श्रृङ्गार गर्दा गर्दै जस्ताको त्यस्तै रोकियो घाँस मुखमा पुर्याएको मात्रै भएको छ मात्रै छ रोकियो त्यहीँ सारा निशब्दमा प्रवेश गर्यो एकैचोटि प्राप्त भयो बाबु त्यो एकैचोटि प्राप्त भयो यो स्टेप वाइज पाएको होइन एकैचोटि प्राप्त भयो अवस्था प्राप्त विधि सिधि छैन विधि के भन्दा कृष्ण आफै बाँसुरी बजाउनुहुन्छ योभन्दा ठुलो विधि के हुनु के चाहियो एकातिर यो भयो भने अर्कातिर ढुङ्गाहरू पुलकित भएर नाच्न थाले फुर्किन थाले पग्लिन थाले आज ब्रजमा सिम्बोलिक हजुर हामीले देख्न सक्छौँ पग्लिएका ढुङ्गाहरू ती नाच्न थाले ती गाउन थाले सखीहरू बसेर सम्मेलन गर्दथे कहिले सखी हो यो हाम्रो जो कृष्ण छ नि यो कृष्ण यो त साक्षात् परब्रह्म हो कोही भन्थे उनीहरू चर्चा गरेको सम्मेलन गरेको साक्षात् ब्रह्म हो नि तिमीहरूलाई थाहा छ कुनै सखीले यसो भन्नुहुन्थ्यो हो नि त अरू सखीहरूले भन्थे यस्तो सम्मेलन हुन्थ्यो कुनै कामना थिएन कुनै वासना थिएन सारालाई एकैपटक निष्काम गरिदिनु हो एकैपटक यस्तो अवस्थालाई हजुर हामी के नाम दिन सक्छौँ कुनै शब्द छैन बाबु यहाँ नाम दिनै मिल्दैन केही पनि मैले जे भने पनि गलत हुन्छ शब्द दिनै मिल्दैन एउटा मात्रै दाइले भन्नुहुन्थ्यो दाइ भनेको रामगुरुको परम्परामा बहुत ठुलो सन्त हुनुभयो चन्द्रमणि सिगदेल उहाँको नाम हो भकुण्डे उहाँको घर म बहुत हृदयगत सम्बन्धमा रहन पाएँ उहाँसँग केही समय अत्यधिक त्यो प्रेमको अवस्थामा रहन पाएँ र शरीर छुटेपछि त एक दिन पनि सास छुटेकै छैन हर दिन हामी त्यसको एहसास उहाँको एहसास गर्दछौँ उहाँको ऊर्जाको हर दिन हर क्षण शरीरमा हुँदा पनि मैले त्यो रस पाएँ त्यो सुख पाएँ उहाँसँग हेर्नुहोस् है त्यो अवस्थाको दाइ हुनुहुन्थ्यो उहाँले बताउनुहुन्थ्यो उहाँबाटै पाएको चिजहरू मैले केही सन्देशको रूपमा उहाँ भन्नुहुन्थ्यो नाम दिनु हुँदैन बोल्न हतारिनु हुँदैन खतरनाक हुन्छ कुनै शब्द बताइहाल्नु राम्रो हुँदैन के मात्रै गर्न सकिन्छ त्यसलाई हरे राम गरिकन गाइकन त्यो समुद्र मन्थन गरे झैँ कीर्तन गरिकन सारा कामनाहरूलाई निखार सकाऊ र त्यो राज्यमा प्रवेश गरेपछि आफै हुन्छ जे हुनुपर्ने कसैले थाहा हुँदैन थाहा पाउनु जरुरी पनि छैन आवश्यक पनि छैन कसैलाई मैले यति पाएँ भनेर देखाउने कुरा पनि होइन देखिने कुरा पनि होइन र यो सिङौरी खेल्ने कुरा त हुँदै होइन झन् हुँदै होइन यो त उच्चतम अवस्था हो चेतनाको सम्मिलनको अवस्था हो कृष्णत्वसँगको सम्मिलनको अवस्था यहाँ कृष्णले यो प्रयोग गराउनु भयो यसो भन्नु पनि मेरो निकृष्ट बुद्धिले भनेको शब्द हो यो यसो भन्न हुँदैन हेर्नुहोस् है अब यहाँ आएर आज हामी त्यो भावमा कसरी प्रवेश गर्न सक्छौँ
रामगुरुको बाटोमा जानुभयो भने अजित बाबु हुनुहुन्छ आज जसले सम्हालेर बस्नु भएको छ हजुर कीर्तन गर्नुहोस् गर्दा गर्दै अहिले गर्नु न गरेपछि थाहा हुन्छ गफ गरेर थाहा हुँदैन कुरा गरेर केही बन्नेवाला छैन गर्न थाल्नुहोस् गर्दा गर्दै त्यो अवस्थामा प्रवेश गर्नुहुन्छ र त्यो कृष्णत्वको अनुभूति गर्नुहुन्छ त्यो सखा भावको त्यो सखी भावको अनुभूति गर्नुहुन्छ त्यसैले यो सख्य भाव सबभन्दा माथि छ यहाँबाट के प्राप्त हुन्छ त जब सख्य भावमा प्रवेश हुन्छ प्रवेश हुने बित्तिकै निष्कामना बाइ द वे आइपुग्छ परिणाम भएर आउँछ यसको लागि कुनै साधनाको आवश्यकता छैन निष्काम हुन्छ मन सन्तोषी हुन्छ आशुतोष हुन्छ भगवान् शिवको अर्को नाम आशुतोष हुन्छ हजुर पनि हुनुहुन्छ आशुतोष त्यहीबाट मन्थन गर्दा गर्दै उत्पत्ति हुन्छ त्यो अवस्था उत्पत्ति हुन्छ यो सख्य भाव हो अब यसलाई लगेर सामान्य अवस्थामा साधनामा कसरी अनुभूत गर्ने त यो त शिखरको कुरा हो तर शिखर कहाँबाट सुरु हुन्छ त घाँटीबाटै सुरु हुन्छ होइन र शिखर त घाँटीबाट सुरु हुन्छ आज मेरो हजुर साथी हुनुहुन्छ प्यारो साथी आज त मलाई चोर्न जानु काँक्रो चोरेर खानु मन लाग्छ नि भन्दा पनि हो जाऊँ न त याद आयो केटाकेटीको जाऊँ न त चोरौँ तँ उता हेर म चोरेर ल्याउँछु अनि बाँडेर खाउँदा होइन यस्तो साथी यस्तो बोध जहाँ गएर फुक्न पाइयोस् केही पनि बाँकी राख्नै नपरोस् खुल्न पाइयोस् त्यस्तो कोही मित्र होस् जीवनमा यहाँ त मित्रताको नाममा कलङ्कहरू धेरै भेटिन्छ हामीले त्यस्तो समाजको निर्माण गऱ्यौँ आज यसलाई थोरै करेक्सन गर्नु छ थोरै ब्याक गर्नु छ यसबाट पुरानो अवस्थामा जानु त राम्रो होइन तर यहाँ चाहिँ जानु छ अथवा यसलाई नयाँ ढङ्गले परिष्कृत गरेर विकसित गर्नु छ भने पनि हुन्छ मित्रताको एउटा पहिचानलाई स्थापना गर्नु छ हृदयमा यहाँबाट साधना उठ्छ योभन्दा तलबाट साधना उठ्छ मलाई त्यस्तो लाग्दैन अर्को दोस्रो छ आत्मसम्मान परम गुरु ओशोले बहुत धेरैपल्ट भनेको कुरा हो यो रामगुरुले त गरिमा नै दिनुभयो होइन त त्योभन्दा माथि आत्मसम्मान कसरी होला गुरुले नै त्यो अवस्थामा पुर्याइदियो एकैचोटि स्टार्टिङमै पुर्याइदियो ओशोले पुर्याइदियो त्यसै गरी गुरुले आज त्यसै गरिरहनु भएको छ त्यो गरिमा दिइरहनु भएको छ गरिमाको एहसास हामी ठ्याक्कै उल्टो भएर भिखारीसँगै मागिरहेका छौँ एउटा भिखारी अर्को भिखारीसँग माग्दैछ सबै माग्नेहरूको जमात छ एउटा माग्ने अर्को माग्नेसँग माग्दैछ मलाई प्रेम देऊ न मलाई माया गरिदेऊ न अलिकति अङ्कमाल गरिदेऊ न एकचोटि मै खाइदेऊ न के पाउँछ उसले केही नभएकोसँग मागेर के पाउँछ केही पनि पाउँदैन भित्रै थियो नि त आफैसँग थियो नि त सर्वसत्ता त यहीँ छ नि त आत्मसत्ता यहीँ छ ब्रह्मसत्ता पनि यहीँ छ पूर्णमद पूर्णमिदमा हामीले उपनिषदका ऋषिहरूले बताएको कुरा जुन पढिरहेका छौँ सुनिरहेका छौँ ब्रह्मबाट जो छुट्टिन्छ छुट्टिएको अंश पनि पूर्ण हो बाँकी रहन्छ जो त्यो पनि पूर्ण हो हेर्नुहोस् है कहीँ पनि त्यो छुट्टिएर अधखल्चो हुँदैन सिङ्गै छुट्टिन्छ छुट्टिँदा पनि बाँकी रहँदा पनि सिङ्गै बाँकी रहन्छ त्यस्तो पो छ त त्यसलाई अलिकति मात्रै एहसास गर्ने बित्तिकै ओहो अहम ब्रह्म परो धर्म म नै पो धर्म रहेछु म परब्रह्म रहेछु म त त्यही ब्रह्मको अंश पो रहेछु म तिम्रै हो यो छाया कृष्ण हजुरबा लेख्नुहुन्छ तिम्रै हो यो छाया कृष्ण गर स्वीकृति अब आफ्नो चिज ए कृष्ण अब आफ्नो चिजलाई स्वीकार गर स्वीकृति गर अब हजुरबाले लेख्नु भएको छ भागवत कुञ्जको अन्तिममा हेर्नु अन्तिम पानातिर छ हेर्नु है त्यही तत्त्व त हो नि त्यही छाया त हो नि त्यसको रूपमा एहसास गर्ने बित्तिकै आत्मसम्मान भनेको अहङ्कार होइन अहङ्कार अर्कै चिज हो आत्मसम्मान अर्कै चिज हो त्यसैले आत्मसम्मान यहाँनिर मित्रले सहयोग गर्छ आत्मसम्मानमा प्रवेश गर्नका लागि मित्रले सहयोग गर्न सक्छ अरूले त सक्दैन कुनै सम्भावना छैन अरू बाउ आमा स्वास्नी लोग्ने छोराछोरी इष्टमित्र यहाँबाट यो चिज प्राप्त हुँदैन अरू चिज प्राप्त हुन्छ त्यो चाहिँदैन भने होइन अरू चिज प्राप्त हुन्छ तर यो चिज प्राप्त हुँदैन त्यसैले आत्मसम्मान तेस्रोमा गएर अब गुरु अब गाइड चाहियो गाइड त गरिदिनु पऱ्यो कसैले मैले अघि नै हजुरलाई बताएँ
जब मैले सद्गुरुसँग उसो धारामा मेरो भेट भएन, मिलन भएन, त्यति बेलासम्म चुरो भएन, जरो गाडिएन। हो कि जस्तो त लाग्छ, के हो हुन्छ फेरि बसुन्जेल भयो कि जस्तो लाग्छ, अलि बेर पछि फेरि उस्तै भयो जस्तो लाग्छ। त्यहाँनिर गुरु बिना त होइन ज्ञान, गुरु बिन होइन ज्ञान, गुरु चाहियो, गाइड चाहियो। गुरु गाइडको रूपमा चाहियो। यसलाई दुईटा अर्थमा बुझ्नु, एउटा त सद्गुरु चाहियो, सद्गुरुको आशीर्वाद कृपा चाहियो, अर्को तपाईँलाई गाइड गर्ने मान्छे पनि चाहियो। अहिले सद्गुरुहरू विभिन्न किसिमका सद्गुरुहरू संसारमा हुनुहुन्छ। कोही साना साना समूहहरूमा काम गर्नुहुन्छ, प्रत्यक्ष आफै गाइड गर्नुहुन्छ। कसैले संरचना बनाउनुहुन्छ, आचार्यहरू नियुक्त गर्नुहुन्छ, त्यहाँबाट गाइड गराउनुहुन्छ। हेर्नुहोस् है, गुरुको परिकल्पना त यो हो नि त। आचार्य श्री कसैलाई बनाइराखेको छ भने ऊ गाइडको रूपमा काम गर्न सक्छ एउटा अवस्थासम्म। यहाँबाट भक्तपुर लगेर त्यो मन्दिर घुमाएर यहाँ ल्याउन सक्छ भन्ठानेर बनाएको हो नि त उसलाई त गाइड, होइन र? डिजाइन त गुरुले गरिदिनु भएको छ। अब भक्तपुर जाऊ, अब त्यहाँ नगरकोट जाऊ, अब बसन्तपुर जाऊ, अब यसो गरेर गुरुले त मार्ग त दिइरहनु भएको छ सबै। तर लिएर जानको लागि आचार्यले घुमाएर ल्याउने हैसियत त चाहियो, कम्तीमा त्यति त चाहियो नि त। नत्र भने मैले यसमा हातै नहाले हुन्छ, गलत हुन्छ। यदि म गाइड गर्न सक्दिनँ त्यति भने गलत हुन्छ। एकदम गलत तरिकाले परिभाषित गरिरहेको म पाउँछु। एक दुईवटा गलत कुराहरूलाई इस्टाब्लिस गरेको पनि मैले पाएको छु। बहुत धेरै अहङ्कारको कुरा गर्दा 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 ल अफ एट्र्याक्सनले के भन्छ, आकर्षणको नियमले हजुरले जे कुराको धेरै चर्चा गर्नुहुन्छ त्यही आउँछ जीवनमा। अब जति हेऱ्यो त्यति अहङ्कारी हुँदै गइरहेको छ। ऊ त उसलाई थाहा छैन, उसको कन्सियस माइन्डले रिडै गर्दैन, सबकन्सियसले सिधै रिसिभ गरिसक्यो, फङ्सन गरिरहेछ। धारणा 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 भनेर मन्त्र जपै छ, आफू पनि त्यही धारणाभित्रै छ। गोपी कृष्णको हो, सिकारी आउला के भएछ भने एउटा चाहिँ सन्त रहेछन् जङ्गलमा, एउटा सिकारी आउँदो रहेछ, चरालाई जाल हाल्नु मारेर लाँदो रहेछ दिनदिनै। मलाई माया लाग्यो, चराहरूलाई पढाउनु पऱ्यो। अनि त्यसका लिडरहरूलाई जम्मा गरेर उनले के भन्छन् भने, बाबु हो सिकारी आउला, जाल हाल्ला, चारा फाल्ला, नखानु है नखानु सिकायो उनले। त्यो लिडरले सबैलाई पनि कण्ठ गरायो। सब गाउँ जङ्गलभरि चराहरू गीत गाउन थाले, सिकारी आउला, जाल फाल्ला, चारो हाल्ला, नखानु है नखानु, नखानु है नखानु। उनी म आनन्दित भएँ। अब हेर, अब कसरी लाँदो रहेछ सिकारीले, हेर म, होइन? भोलिपल्ट सिकारी आयो, चराहरू गाउँदै थिए, उसले जाल पनि फाल्यो। चराहरू गाउँदै थिए, उसले चारा पनि हाल्यो। चराहरू गाउँदै थिए, चराहरू आएर खान पनि थाले। उसले जालमा पारेर लिएर गयो। जालमा पनि त्यही गीत गाइरहेको थिएँ, जालभित्र पनि त्यही गाइरहेको थिएँ। त्यसैले यही अवस्था पो हामीमा छ कि कहीँ आइरहेको छ कि कतिपय यस्ता निकृष्ट कुराहरू एकदमै आचार्यहरूकै बिचमा पनि उसले उसलाई खसालेको छ, उसले उसलाई भाँचा छ, उसले उसलाई पड्काएको छ, उसलाई चड्काएको छ, होइन? यो अवस्थाबाट कोही गाइड हुन सक्ला कि नसक्ला, अब यो आफैले आफूलाई सोध्नु सबैजनाले। म पनि विचार गरिरहेको छु, त्यही भएर अलिक होसियार भएर बस्न प्रयत्न पनि गरिरहेको छु पछिल्लो समयमा। सकेसम्म अलिकति छुट्टै बसौँ न जस्तो पनि भएको छ। म तेस्रो बिन्दुमा कुरा गर्दै थिएँ, गुरुप्रति अहभाव। मैले पहिलो के बताएँ, मित्रबोध, दोस्रो आत्मसम्मान, तेस्रोमा गुरुप्रति अहभाव, ग्र्याटिट्युड, गुरु कृपाको एहसास बार बार। यो बिना यात्रा हुँदैन, सम्भवै छैन। यहाँ कुनै सिद्धान्त जोड्नुको के तुक छैन। यो सिद्धान्त कसले जोड्छ भन्दा जो अहङ्कारमा बाँच्न सुरु गर्छ उसले सिद्धान्त जोडेर यसलाई तडक भडक बनाइदिन्छ, बर्बाद पारिदिन्छ। यो गल्ती हामीले गऱ्यौँ भने सकिन्छौँ। यहाँनिर चौथो अवस्था, यहाँनिर काम भएको छैन अगम। यहाँ म भन्न मन लागेर मैले हजुरको प्रश्नलाई स्थगित गरेर फेरि आएको। 4 नम्बरमा ओशो के बताउनुहुन्छ मैले अघि नै हजुरलाई निवेदन गरेको थिएँ, तिमीले के समातेका छौ त्यो थाहा पाऊ, समातेको कुरा थाहा पाऊ, पहिला कसरी समातेका छौ त्यो पनि थाहा पाऊ। मैले देब्रे हातले यसरी समातेको छु, खोइ समाते भनेर दाहिने हात देखाएर हुन्छ? यहाँ अड्किया थाहा पाउनु पऱ्यो नि, कहाँ समातेको छ, के समातेको छ, कसरी समातेको छ थाहा पाऊ। अब त्यहाँ सचेत भएपछि छोडिन्छ, न त छोडिँदैन।
ओशोको यो कुरालाई हामीले अङ्गीकार गऱ्यौँ जस्तो लाग्दैन साधनामा। यो समस्या यहाँनिर छ। यो कुरालाई अलिकति म 2-5 मिनट तपाईँको टाइम लिन चाहन्छु। यहाँ के भन्न चाहन्छु भने एकदम बेसिक कुरा बुझौँ। जीवन भनेको हामी सामान्य अर्थमा के बुझ्छौँ त? सामान्य के लेमेनले बुझ्ने भन्छौँ नि हामी के बुझ्छौँ भन्दा शरीर छ, कतिपय शरीरै जीवन मानेर हिँड्ने पनि छन् होइन। तपाईँ शरीर पनि त रियालिटी हो नि त, यो त फ्याक्ट हो नि। छ कर्मेन्द्रिय छ, हात छ, गोडा छ, मलद्वार छ, जननेन्द्रिय छ होइन, कर्मेन्द्रियको रूपमा काम गर्छ। ज्ञानेन्द्रिय छ, आँखा, कान, नाक, जिब्रो, छाला हो, होइन जीवन। मन छ, त्यसले विचारहरू गर्छ। भावना छ, त्यसले अनुभूत गर्छ। र अस्मिताको एहसास हुन्छ। अस्मिता छ, म हुँ भन्ने छ, म छु भन्ने छ। यही संरचनालाई हामी जीवन भनेको होइन। त्योभन्दा गहिरिएपछि त चैतन्य छ, त्यहाँ त चिदाकाश छ सिधै होइन, निराकाश छ, अन्तराकाशको रूपमा छ। यति चिजलाई हामी जीवन मान्छौँ। यी हरेक बिन्दुमा हामीले केलाई जोडेका छौँ त? मनलाई लगेर जोडेका छौँ। जोड्दा यो जोड्ने क्रम कहिलेबाट सुरु भयो बाबु? यो संसारको जुन विकास क्रम छ त्यहीँदेखि नै सुरु भयो। जति बेला ढुङ्गे युग थियो त्यहाँ परिवार थिएन, परिवारका कुनै धारणाहरू नै थिएनन्। अब परिवारै नभएपछि धारणा कसरी हुन्छ? परिवार थिएन, त्यसकारण सेक्ससँग रिलेटेड कुनै नियम थिएनन्, खाने पिउनेसँग रिलेटेड कुनै नियम थिएनन्, बोल्न हुने नहुने कुरासँग सम्बन्धित नियमहरू थिएनन्, सुन्न हुने नहुने कुरासँग सम्बन्धित नियम थिएनन्। हामीले नियम बनाउन सुरु गऱ्यौँ जब खेतीपातीको युग सुरु भयो। त्यसपछिबाट हामीले नियमहरू बनाउन थाल्यौँ, किनकि अब त्यहाँ परिवारमा बस्नुपर्ने भयो समूहमा। किन एउटा बाली लगाएर नभित्र्याउन्जेल त कम्तीमा 3-4 महिना त लाग्ने भयो। त्यो समय एक ठाउँमा बस्नु पऱ्यो। बस्दा जङ्गली जनावरको डर छ, अब एक्लै बस्न सकिँदैन, मिलेर बस्नु पऱ्यो। त्यहाँबाट विधि विधानहरू हामीले बनाउन थाल्यौँ बिस्तारै। कसैलाई श्रीमती भन्यौँ, कसैलाई श्रीमान भन्यौँ। त्योभन्दा अगाडि त त्यो पनि थिएन। जन्मेपछि छोराछोरी यो मेरो, त्यो छोराछोरी तेरो भन्न थाल्यौँ। जग्गा यति चाहिँ मैले रोप्या, त्यति चाहिँ तैँले रोप्या, अब सिमाना लाग्न थाल्यो। यसबाट विधि विधानहरू विकसित हुन थाले। र त्यो कहाँ आरोपित भए त भन्दा हाम्रा जीवनका आयामहरूमा गएर आरोपित भए, जुन हजुरलाई मैले अघि बताएँ। शरीर, इन्द्रिय, मन, भावना, अस्मिता, यी जुन जीवनका आयामहरू छन् नि, यहाँ गएर के आरोपित भयो? यो हामीले बनाउँदै गरेका नियमहरू आरोपित भयो। कुनै ठिकको रूपमा आरोपित भयो, कुनै बेठिकको रूपमा आरोपित भयो, कुनै गर्न हुन्छ राम्रो भन्ने अर्थमा आरोपित भयो, गर्न हुँदैन नराम्रो भन्ने रूपमा आरोपित भयो। र त्यसलाई हामीले के मान्यौँ? केवल समाजको व्यवस्थापन मात्रै मानेनौँ कि यो नै अन्तिम सत्य हो भनेर मानौँ। बुझ्दै हुन्छ मलाई? यो नै अन्तिम सत्य हो भनेर मान्यौँ। अब त्यहाँ हाम्रो यस्तो एसोसिएसन बन्यो, यस्तो तादात्म्य बन्यो कि हामी नै भ्रमित भयौँ, के सत्य हो नै थाहा छैन। अब हामी फस्यौँ त्यहाँ गएर। हामीले खना खाल्दामा आफै फस्यौँ, गयौँ त्यहाँ। त्यही विकसित भएर आएको छ जुन आज हामी धारणा भन्छौँ, के भन्छौँ अनेक थरी छ। यहाँनिर हामीले आफूले आफूलाई बाँधेका छौँ। मुख्य कुरा चाहिँ त्यो, जुनसुकै बाहनामा होस् आफूले आफूलाई बाँधेका छौँ। त्यसैले यहाँ तन्त्रको आवश्यकता छ। तन्त्र योग भन्दा तल तपाईँ यो अवस्थाबाट मुक्त हुन सक्नुहुन्न। म तन्त्र योगी पनि हो, एउटा साधना मैले त्यसरी पनि गरेको छु। तन्त्रबाट बाहेक तपाईँ विकसित हुन सक्नुहुन्न यहाँबाट, नत्र कसरी काट्नुहुन्छ? तपाईँको आँखालाई हेर्न मन छ, नि त, राम्रो हेर्न पाए हुन्थ्यो भनेर त्यहाँ नगरकोट गएको होइन, पोखरा गएको, फेवाताल कति राम्रो छ हेर्न पाइन्छ भनेर गएको होइन। आँखाको त्यो छ नि रस, जुन मन गरेर जोडिएर उत्पन्न भएको छ, त्यो रसलाई तपाईँ सिधै के भन्छ यसलाई अभोइड गर्न सक्नुहुन्न। त्यो ऊर्जालाई अभोइड गर्न सक्नुहुन्न, किनकि यो नितान्त मनमा त जोडिएको छैन, ऊर्जा पनि जोडिएको छ। तपाईँको जीवन ऊर्जा पनि जोडिएको छ त्यहाँ गएर, नत्र पनि तपाईँको आँखाले फङ्सन गर्दैन त्यो अहिले। र ऊर्जाको जुन विपरीतको नियम छ, न्युटनको थर्ड ललाई सम्झिनुहोस् एकचोटि। हरेक क्रियामा समान तर विपरीत प्रतिक्रिया हुन्छ होइन त? ऊर्जा पोजिटिभ रूपमा पनि ऊर्जाले काम गर्छ भनेपछि त्यसको विपरीतमा पनि ऊर्जाले समान रूपमा काम गर्छ।
तपाईँलाई राम्रो देख्न मन छ, तपाईँलाई नराम्रो पनि देख्न मन छ कहीँ। म बहुत खतरनाक कुरा गर्दैछु। म औषधाराको आचार्य भनेर भन्न हुन्छ कि हुँदैन यति बेला त्यो पनि थाहा छैन, तर मैले भन्नुपर्छ यो कुरा तपाईँलाई। तपाईँको आँखालाई राम्रो पनि हेर्न मन छ, नराम्रो पनि हेर्न मन छ। तपाईँको कानलाई राम्रो सुन्न मन छ, नराम्रो पनि मन छ कहीँ। तपाईँको आँखाले त्यो पल्लो घरको झ्यालको पर्दा खुल्याएर छ भने यसो के रहेछ भनेर खोज्छ हो एकैछिन। हेर्नु है, ऊर्जाको यो डाइमेन्सनलाई तपाईँ कसरी इग्नोर गर्न सक्नुहुन्छ? कुनै सम्भावनै छैन इग्नोर गर्ने। यहाँ तपाईँ कि सिधा जाग्न सक्नुहुन्छ राजा जनकको जस्तै। अष्टावक्रले बताउनुभयो, एको विशुद्ध बोधो हम इति निश्चय बहनिना प्रज्वाल्य ज्ञान गहनम बीत शोक सुखी भव। राजा जनक तिमी विशुद्ध बोध हौ, जान भनेको उहाँले जाने गुरुदेव भन्दिए। सिधै जाने त मैले त के भयो त जानेर भन्दा मेरा इन्द्रियहरू स्वस्थ भयो। अब मेरा इन्द्रियहरू नै स्वस्थ भयो। हेर्नु राजा जनकको यो वाक्यलाई तपाईँले भुल्नै सक्नुहुन्न। साधनामा भुल्नुभयो भने गल्ती हुन्छ है, भुल्नै सक्नुहुन्न। मेरा सारा इन्द्रियहरू स्वस्थ भए गुरुदेव के भने होला? रहस्यमय छैन र? बहुत रहस्यमय छ। कसरी थाहा पाउने? गुरु सोधिरहेछ, मेरा इन्द्रियहरू स्वस्थ भयो, स्वस्थ भए। राजा जनक यसो पो भन्दै हुनुहुन्छ, अहम स्वस्थेन्द्रियो भनेपछि मलाई श्लोक पुरै याद आएन। बताउनुहुन्छ कि त्यसरी जान्नु पऱ्यो सिधै र इन्द्रियलाई तपाईँले स्वस्थ गर्नु पऱ्यो। त्यो हायर क्यापासिटीको कुरा भयो, हायर इन्टेलिजेन्सको कुरा भयो। मैले कसैमा छैन भनेर अन्दाज गरेको होइन, तर सबैमा छैन यसो चाहिँ भन्न सकिन्छ। यसलाई जनरलाइज गर्न मिल्दैन अगम, यसो चाहिँ गर्न मिल्दैन। सबैसँग यो तागत छैन। तपाईँले विपरीतमा टेकेरै मात्र जान सक्नुहुन्छ, अर्को उपाय छैन। अब होइन भने तपाईँको ऊर्जा अपाङ्ग भएर काम गर्नै सक्दैन। जुन तन्त्रको प्रयोग यहाँ चाहिन्छ भन्नुभयो नि, कसरी गर्ने तन्त्रको? त्यही त यहाँ अद्भुत कुरा छ। म थोरै त्यसमा आउनु प्रयत्न गर्छु। तपाईँको कान मिठो सुन्न चाहन्छ, सुनि नै रहेको छ। यसको त बिर्को पनि छैन, आँखाको त बिर्को छ, बरु यसको त बिर्को पनि छैन, सुनि नै रहेको छ। तर यहाँ यो ऊर्जाको पनि के छ? विपरीत ऊर्जा छ। त्यो ऊर्जाले पनि फङ्सन गरिरहेको छ कहीँ न कहीँ। यसलाई हामीले धारणा भनिदिएर एउटा नाम राखिदिँदैमा यो समाप्त हुँदैन, त्यति सस्तो छैन। मैले त्यो मात्रै भन्न खोजेको। भन्न त सजिलो लाग्यो, धारणा भनिदियो, एउटा कुरा भनेर यसलाई साइड लगाइदियो। भएको छ त, परिणाम हेरौँ न त। भयो त। ओसो धारामा 2 वर्ष अगाडि जुन घटना घट्यो, हामी सबै जानकार छौँ नि। अध्यात्मको एउटा शिखरको अभ्यास भइरहेको ठाउँमा पनि त त्यो कुरा त भयो नि त। कि त्यहाँ चरैवृत्ति गरेका मान्छे थिएनन् र? चरैवृत्ति गुरुलाई मैले अपहेलना गर्न खोजेको पनि होइन, अन्डर एस्टिमेट गर्न खोजेको पनि होइन। म श्रद्धा गरिरहेको छु गुरुदेवलाई। गुरुदेवले जे बताउनु भएको छ उत्कृष्ट छ, तर हामीले गऱ्यौँ त। गुरुले जुन हाइटबाट जे चिज हामीलाई दिन खोज्नुभयो हामीले लियौँ त। उसो भन्नुहुन्छ नि, म शिखरबाट बोलिरहेको छु, तिमीहरू घाँटीबाट सुनिरहेका छौ, कम्युनिकेसनै हुँदैन भन्नुहुन्छ। उसो हाम्रो गुरुसँग पनि त्यही भइरहेछ कि कम्युनिकेसनै भइरहेछ होइन? गुरु एक थोक बताइरहनु भएको छ, हामी अर्को थोक बुझेर कन्फर्म गरेर अर्कोलाई पनि कन्फर्म यही हो भनेर सिकाइरहेछौँ। योभन्दा बेइमानी के हुनसक्छ? आगम हुनसक्छ? कुनै कुरा हुन सक्दैन। यो बेइमानी हो। यो तथाकथित अहिले नव पण्डितहरूले यो गरिरहेछन्। मलाई राम्रो लागिरहेको छैन पटक्कै। बुझेको कुरा नै राइट हो कि आफूलाई थाहा छैन, तर कन्फर्म गरिकन त्यो अर्कोलाई पनि यो नै मात्रै हो है भनेर सिकाइरहेछ। यहाँ त अर्को खतरा, अर्को फेरि बेइमानी, अर्को खालको समस्या सिर्जना हुँदैछ। यहाँनिर हामी ओसोमा फर्किनु आवश्यक छ, गुरुमा फर्किनु आवश्यक छ। के भन्दैछन् सन्तहरूले? के भन्दैछन्? अष्टावक्र जो बन्द छु भन्ठान्छ त्यो बन्द छ, जो मुक्त छु भन्दछ मुक्त छ। अष्टावक्र त यही सिकाउँदै हुनुहुन्छ नि त साङ्ख्यको उपल्लो अवस्थामा। तर तपाईँ साङ्ख्यको उपल्लो अवस्थामा जान सक्नुहुन्छ त? र मैले भनिदिएँ अगम आजबाट मुक्त भयो, मैले भनिदिएँ ल, भयो त? अष्टावक्रले भन्दा जनक त भयो नि त। म पनि त्यो सन्त परम्पराको सन्त हुँ। दावा यदि दाबी त गुरु गर्ने अधिकार गुरुदेवले मलाई दिनुभएको छ नि, होइन र? तर भयो त? भएको छैन।
भनेपछि यात्रा कहाँबाट हुँदो रहेछ? म जहाँ छु त्यहीँबाट हुँदो रहेछ। म कहाँ छु? ऊर्जाका यी पोजिटिभ र नेगेटिभ आयामहरूमा जुन फङ्सन गरिरहेको छ ऊर्जाले, यात्रा यहीँबाट हुन्छ। यहीँ खोज्नु पऱ्यो आफूलाई। र यहाँनिर जुन इन्द्रियसँग सम्बन्धित, मनसँग सम्बन्धित, भावनासँग सम्बन्धित र हाम्रो अस्मितासँग सम्बन्धित, शरीरसँग सम्बन्धित, कर्मेन्द्रियसँग सम्बन्धित जीवनका यी आयामहरूमा हामी कहाँ कहाँ लपेटिएका छौँ, के कुराले हामीलाई बाँधेको छ, कसेको छ, यहाँ खोजी गर्नु आवश्यक छ। यहाँ गाइड चाहिन्छ, यहाँ गाइड चाहिन्छ। अब मैले तन्त्र किन भनेको? तन्त्रको अर्थ के हो? यो स्वाधिष्ठान चक्रसँग सम्बन्धित छ। तन्त्र योग भोगसँग सम्बन्धित छ। भोगेन्द्रिय भने पनि हुन्छ, इन्द्रियलाई, ज्ञानेन्द्रियलाई भोगेन्द्रियसँग सम्बन्धित छ। भोग प्रतिको जागरण, भोगमा जागरण, चैतन्यता। तपाईँ चैतन्यता जोड्नु भएन भने भोगी हुनुहुन्छ, महाभोगी अझै भोगी हुँदै जानुहुन्छ। तपाईँ एडिक्ट हुनुहुन्छ त्यसको। तपाईँ त्यहाँ जाग्नु भयो भने के हुनुहुन्छ? योगी हुनुहुन्छ। तपाईँ माथि उठ्नुहुन्छ। तपाईँ खाँदै हुनुहुन्थ्यो, खाँदा खाँदै स्वादको एहसास गर्नुभयो होइन? स्वाद तन्त्रको एउटा डाइमेन्सन मात्रै हो यो सतही अवस्था हो। यसलाई बुझौँ है साथी। म पहिलोचोटि यो तपाईँलाई बताउँदैछु अहिले यो कुरा। हेर्नुहोस् है, यो सतही अवस्था हो। स्वाद, स्वादमा बेस्वाद पनि छ नि त। ऊर्जाको नियम त त्यो हो नि, हो कि? तपाईँको भोग सकिएपछि त्यो खानामा स्वाद बाँकी रहन्छ? खानामा सकिएको कि तपाईँमा सकिएको स्वाद? खानामा त स्वाद सकिँदैन छ नि, तपाईँमा सकियो नि। बेस्वाद प्रतिको जागरण। बुझ्दै हुन्छ मलाई? अलिकति गहिरिनुहोस् है, बुझ्नलाई अलिकति कठिन छ हो। स्वाद र बेस्वाद दुवैबाट जाग्नुहोस्, माथि उठ्नुहोस्। ऊर्जाको यो डाइमेन्सनमा तन्त्रको प्रयोग यसरी हुनसक्छ। स्वाद र बेस्वाद दुइटै छ। कहाँ छ? मेरो इन्द्रियमा छ, मेरो जिब्रोमा छ। गन्ध र दुर्गन्ध कहाँ छ? नाकमा छ। तर त्यो लपेटिएको आधार चाहिँ के हो? मन हो। आधार त मन हो नि। अमन भयो भन्दा भन्दै त्यही खाइरहेको भात अहिले चाहिँ बेस्वाद लाग्न थाल्छ, वाक्का हुन थाल्छ। अलिकति बढी कोच्याइदियो भने त छाड्नै भेट्दैन हो। सिर्जना गर्यो। यसै गरी मनले नाकको जुन यन्त्र छ गन्धलाई एहसास गर्ने, यसमा खेला खेल्यो। मनले गएर जोडिएर खेला खेल्न थाल्यो र दुर्गन्धको प्रादुर्भाव गर्यो। दुर्गन्ध वस्तुमा छैन। यो कुरा याद गरौँ है बाबु। दुर्गन्ध वस्तुमा छैन। दुर्गन्ध कहाँ छ? मनमा छ। मनले लगेर नाकसँग जोडिदिएको छ। हजुरलाई अहिले घरबार बिन भएका हाम्रै दाजुभाइ दिदीबहिनीहरू खोलाका किनारहरूमा साना साना छाप्रा बनाएर बस्नु भएको छ, है? हजुर हेर्न जानु एक दुई ठाउँमा, धोबी खोलाका किनारमा, बागमतीका किनारमा कहीँ हेर्न जानु। म गएको छु। अब त्यो यस्तो अभ्यस्त भइसकेको छ कि एउटा सिचुएसनमा अभ्यस्त भएको छ नि त मन। त्यहाँ जाने बित्तिकै त्यतै दिशा गराएको छ, उतै पिसाब गराएको छ, उतै फोहोर छ। त्यहाँ गएर एक घुटको पानी नै निल्नु पऱ्यो भने नि कसरी निल्ने होला भने जस्तो। तर त्यहीँ घर बनाएर त्यहीँ जन्मिएर त्यहीँ हुर्केकोलाई त त्यो गन्ध थाहा छैन नि त। उसको चाहिँ नाक मेरोभन्दा अर्कै नाक हो र त्यही परब्रह्मको अंश होइन हो। मसँग जति क्षमता छ, जति सम्भावना छ, उसँग पनि त्यति नै सम्भावना छैन र? छ नि। तर उसमा त्यो दुर्गन्धको एहसास छ त? छैन। भनेपछि केले, कहाँ रहेछ दुर्गन्ध? वस्तुमा कि मनमा? दुर्गन्ध त मनमा रहेछ नि त। त्यसलाई लगेर हामीले कहाँ जोड्यौँ? वस्तुसँग जोड्यौँ। हजुरलाई कुनै पटकै मन नपरेको कुरा परेबाट गनाउँछ। बिस्तारै तपाईँले त्यहाँ अभ्यस्त हुँदै जानुभयो भने कस्तो बास्ना आयो भन्न थाल्छ मान्छेहरूले। हो कि होइन? त्यस्तो हुन्छ। भनेपछि कहाँ रहेछ त? वस्तुमा रहन्छ नि। इन्द्रियमा आरोपित गरिदिएको छ। कसले? मनले, मनको कन्डिसनिङले। यो लेभलमा मनले काम गरिरहेको छ। हेर्नुहोस् है, यहाँ ऊर्जाको यो दुवै डाइमेन्सनलाई विचार गरेर जब तपाईँ जाग्नुहुन्छ नि, यो तन्त्र हो। यहाँनिर तन्त्रको उपयोग छ। तर तन्त्रबाट
के कुरा सम्मिलन हुनु आवश्यक छ, साङ्ख्य सम्मिलन हुनु आवश्यक छ तन्त्रमा। ठिक होइन भने साङ्ख्यलाई एक वाक्यमा हामीले बुझ्यौँ भने जुन अलगको एहसासमा ऊ रमिता हेरिरहेको छ, साक्षी भएर हेरिरहेको छ। न त्यहाँ ठिक छ न बेठिक छ, न राम्रो छ न नराम्रो छ, न उत्कृष्ट छ न निकृष्ट छ। यो संसारमा खोज्नु अगम न यहाँ केही राम्रो छ न केही नराम्रो छ, न केही ठिक पाउनुहुन्छ तपाईँ यहाँ, न केही बेठिक पाउनुहुन्छ जगतमा। तपाईँ त्यो के जिल्ला पश्चिममा डोल्पा जिल्ला जानुभयो भने त्यो लिमी कि लिही के गाउँपालिकामा 1200 मान्छे घरधुरीहरू भएको छ, जहाँ आज पनि 4-5 जना 6 जना 7 जना दाजुभाइहरूको एउटै श्रीमती हुन्छ। हेर्नुहोस् है, एउटै श्रीमती बिहा गर्ने सिस्टम अहिले पनि छ, बहुपति प्रथा। त्यहाँ कोही मान्छे मऱ्यो भने डाँडामा लगेर टुक्रा पारेर गिद्धलाई खुवाउने सिस्टम छ कि छैन? छ। तपाईँको समाजमा आएर यो कुरा भन्नुभयो भने अनौठो लाग्छ लाग्दैन? एकदम। तपाईँ कुनलाई राइट मान्नुहुन्छ बाबु? उनीहरूको लागि त्यही उत्कृष्ट राम्रो चिज हो, हाम्रो लागि यो हो। किनकि हामीले यसै गरी हाम्रो सत्यलाई निर्माण गरौँ, उनीहरूले उनीहरूको सत्यलाई त्यसै निर्माण गरे। सत्यहरू के अरे निरपेक्ष छैन, सापेक्ष छ, परिवर्तनशील छ। यो समयअनुसार छ र परिस्थिति अनुसार छ। स्थान र समयले निर्धारण गर्छ सत्यहरूलाई। परम सत्य यसरी निर्धारित हुन्छ, यो स्वयं सिद्ध छ। परम सत्य स्वयं सिद्ध छ भने हाम्रा सत्यहरू स्थान र समयका आधारमा छन्। तपाईँ पाकिस्तान जानुभयो भने एउटा सत्य छ, भारत जानुभयो भने अर्को सत्य छ, तपाईँ युरोप जानुहोस् अर्को सत्य छ, कि नेपालकै पूर्व जानुहोस् एउटा सत्य छ, पश्चिम जानुहोस् अर्को सत्य छ, काठमाडौँमा अर्को सत्य छ कि छैन? कुन सत्यलाई तपाईँ सत्य मान्नुहुन्छ अगम? कुनलाई असत्य मान्नुहुन्छ? न सत्य छ न असत्य छ, तपाईँ दुवैबाट माथि हुनुहुन्छ। तपाईँ त्यही चैतन्यमय अवस्था हो। यहाँ कुनै नाम दिइरहनु केही जरुरी छैन। अहङ्कारलाई टेवा दिने शब्दहरूको प्रयोग नगरेकै राम्रो। यो इन्लाइटनमेन्ट चाहिँ दुनियाँभरि यो कथा कुथङ्ग्री बनाउन छोडिदिए हुन्छ, अब जरुरी छैन यो। किनकि कसैलाई बताएर हुने कुरै होइन यो। कि मलाई थाहा छ कि मेरो गुरुलाई थाहा छ, अरू कसैलाई भनेर के नभने के, कसैले थाहा पाए कि नथाहा पाए कि। कहिले पनि गुलियो नखाएको मान्छेको अगाडि खुइ उखु चपाएर तँलाई थाहा छ यो त गुलियो छ नि भनेर के अर्थ छ? कहिले गुलियो नै नखाएको मान्छेलाई अगाडि अलपत्र पारेर चपाएर तँलाई थाहा छ यो त गुलियो छ भनेर के अर्थ छ? उसलाई थाहा नै छैन गुलियो। त्यसैले यसको अर्थ छैन कि आफूलाई थाहा छ कि गुरुलाई थाहा छ। यस्तो चिज हो। अझ योभन्दा माथि उठेर रामगुरुको भाषामा भन्नुहुन्छ भने कि परब्रह्मलाई थाहा छ कि अंशलाई थाहा छ, यति नै हो। योभन्दा पर त थाहा पाउनु पर्ने नै कोही छैन। गुमनाम बाँच्दिए हुन्छ, गुमनाम भएर बाँच्दिए हुन्छ, के फरक पर्दैन। करुणा आयो कहीँ भने थोरै सलबलाउनुहोस्, अलिकति भूमिकाहरू क्रिएट गर्नुहोस्, एउटा रोल क्रिएट गर्नुहोस्, त्यहाँ गएर आफूलाई थोरै सलबलाउनुहोस्, आउँछ भित्रबाट करुणा, होइन भने गुमनाम भएर बाँचिदिनुहोस्। यहाँनिर चौथो आयाममा हामीले काम गरेनौँ भने नि साधना परिपक्व हुँदैन। पाँचौँ अब गुरुले जुन सूत्रहरू हामीलाई दिनुभएको छ, ब्रह्मका डाइमेन्सनहरूसँग जोडिनु। यहाँ नगई शुद्ध हुँदैन। पाएपछि त्याग्छ कि त्यागेपछि पाउँछ भनेर रामगुरुलाई कसरी सोधेको थियो। यो अद्भुत प्रसङ्ग छ एउटा। पाएपछि त्याग्छ कि त्यागेपछि पाउँछ गुरुदेव? रामगुरुले जवाब दिनुभएपछि पाएपछि त्याग्छ, त्यागेर पाउने होइन, पाएपछि त्यागिन्छ। नपाए कसरी त्यागिन्छ? त्याग्न नै हुनु पर्यो, हुनु परेन। पाएपछि त्याग्छ। उत्कृष्टता जब पाउँछ नि, निकृष्टहरू त्यागिन्छन्, आफै त्यागिन्छन्, त्याग्नु पनि पर्दैन, होइन? आफै खसेर जान्छ। तपाईँले बत्ती बालेपछि अँध्यारोलाई कतिचोटि डोकामा हालेर बाहिर घोप्ट्याएर आउनुभयो भने अँध्यारो सकिन्छ बाबु? जति खाङ्रा अँध्यारो लगेर बाहिर घोप्ट्याए पनि अँध्यारो सकिँदैन, तर बत्ती थिचिदिनु भयो नि, गयो अँध्यारो छैन। किनकि अँध्यारो भ्रम हो, अँध्यारो भ्रम हो।
त्यसै गरी हाम्रा मनका यी तरङ्गहरू पनि भ्रम हुन्। यो उज्यालोको अनुपस्थिति हो, होसको अनुपस्थिति हो, यो सचेतनाको अनुपस्थिति हो। म स्वभावसँग जोडिन फुत्किएँ, त्यसकारण त्यो आयो। बाघको छालामा स्यालको रजाइ भन्छन् नि, त्यही भयो। यो 5वटा सूत्रहरूलाई साधकले, कोही पनि साधकले अपनाएर जो जान्छ अगाडि, उसले पक्कै प्राप्त गर्छ। के प्राप्त गर्छ चर्चाको विषय नबनाउँ यसलाई, यसलाई रहस्यमै रहनु दिनु अच्छा हुन्छ होला। गुरुसँग जोडिएपछि मिलिहाल्छ। त्यहाँ गएर केही छानबिन गर्नु पऱ्यो, गुरुले गरिहाल्नुहुन्छ। गुरुले कहाँबाट गाइड गर्नुपर्ने गर्नुहुन्छ। कोही त्यो हुन्छ नि मिठाईमा झिँगा भन्किया जस्तो भन्किएर केही पनि हुँदैन। सन्तहरूको वरिपरि भन्किएर केही पनि हुँदैन। गुरुले सन्तहरूले कहाँ परैबाट गरिराखेका हुन्छ, जे गर्नुपर्ने कसमा गर्नुपर्ने आफै गरिरहेका हुन्छ। ठिक हो कि? यति कुरा भनिसकेपछि लगभग त्यो अरू प्रश्नको उत्तर खासै दिनुपर्छ जस्तो नि छैन होइन। धेरै अनुत्तरित प्रश्नहरूका उत्तरहरू आए। सम्भवतः अघि हजुरले सोधेको प्रश्नको उत्तर पनि पाउनु भयो होला। हो। अब मेरो कार्यक्रमको नाम नै द सिक्रेट्स अफ लाइफ छ। यो जीवनलाई कसरी जिउने होला भनेर नै म प्रश्न सोध्दै हिँडिरहेको छु। धेरै खालका उत्तरहरू सुनिरहेको हुन्छु। जीवन आफैमा एउटा रहस्यमय चिज हो। यो जीवन चाहिँ वास्तवमा हामीले पाएको चाहिँ के को लागि रहेछ आचार्यश्री? राइट, यो अचम्मको प्रश्न हो। यसलाई कस्तो मान्ने, अब जस्तो माने पनि हुन्छ। यो जीवन चाहिँ के का लागि पाएको होला? साँच्चै अचम्म छ नि त। जीवन त भयो, यो जीवन वास्तवमा आत्मसत्तासँग एकाकार हुनका लागि जन्मिएको हो, स्रोतसँग एकाकार हुन जन्मिएको हो। जीवनको नाममा जुन दुःखका आयामहरूमा हाम्रो जीवन चलिरहेको छ नि समयहरू, यसबाट माथि उठ्न जन्मिएको हो। भ्रमबाट सत्यमा पुग्न जन्मिएको हो। जे हो त्यसैमा उभिन जन्मिएको हो जीवन। यहाँनिर प्रवेश गर्दा मैले के भन्नुपर्छ यो विषयमा प्रवेश गर्दा भने, तपाईँले एउटा मात्रै कुरालाई यो प्रश्नको उत्तर भनेर मान्नुभयो भने त्यो गलत हुन्छ। कसैले भन्यो भने पनि त्यो सम्भवतः राइट हुँदैन, मलाई त्यस्तो लाग्छ। यसका आयामहरू फरक छन्। तपाईँले कस्तो जीवनलाई छान्ने? तपाईँ रामकृष्ण परमहंस खोज्नुहुन्छ कि तपाईँमा? तपाईँ कृष्ण खोज्नुहुन्छ कि बुद्ध खोज्नुहुन्छ? तपाईँ जिसस खोज्नुहुन्छ कि मोहम्मद खोज्नुहुन्छ? मैले एक्जाम्पलको लागि मात्रै भनेको, यसरी त खोज्नु हुँदैन, फेरि त्यो त गलत हुन्छ। तर एक्जाम्पल त दिनै पऱ्यो कहीँबाट। तपाईँ के खोज्नुहुन्छ तपाईँभित्र? अगमलाई साँच्चै खोज्नु भएको छ कि छैन? अगम युनिक छ, न कहिले जन्मियो न कहिले जन्मिन्छ। अब यस्तो मान्छे न कहिले जन्मियो न कहिले अब जन्मिन्छ, फर्स्ट एन्ड लास्ट। उसँग जस्ता जस्ता बुद्धिमत्ताहरू अस्तित्वले दिएर पठायो, जस्तो ब्रेन बनाइदियो आज, यो पनि फेरि रिपिट हुनेवाला छैन। यसका तरङ्गहरू जुन अवचेतनमा सङ्ग्रहित भएर जान्छ त्यो चाहिँ जान्छ। यसका कर्मका आधारहरू जान्छन्, बन्धनहरू जान्छ। तर तपाईँको ब्रेनको संरचना, शरीरको संरचना, इन्द्रियको संरचना, रूपको संरचना यो फेरि रिपिट हुँदैन कहिले पनि। यहाँनिर हामी भ्रममा छौँ, अत्यधिक ठुलो भ्रममा छौँ। जे होइन त्यसलाई हो भन् ठानेर बाँचेका छौँ। त्यस कारणले जीवनमा दुःख छ। जीवनमा दुःख यस कारणले गर्दा छ। सबभन्दा पहिलो त यो प्रश्नमा आउनुभन्दा पहिला जीवनमा दुःख छ कि सुख छ कि जीवन कुन अवस्थामा छ भनेर एकचोटि अनुसन्धान नगरी यो प्रश्नमा हामी प्रवेश गर्न सक्दैनौँ। बुद्धले के देख्नुभयो? त्यो जीवनमा मृत्यु देख्नुभयो, फुल्दै गरेको फुल मुर्झाएको देख्नुभयो, होइन? जन्मिँदै गरेको बच्चा मर्दै गरेको देख्नुभयो, वृद्ध हुँदै गरेको देख्नुभयो। भने मुर्झाउँदै गरेको फुलमा श्रृङ्गार देख्नुभयो कृष्णले। भक्तहरूले त यो देखे नि त, फेरि श्रृङ्गार देखे। यो दुईटा फरक डाइमेन्सन होइन, एउटै हो। एउटै सिक्काको दुईटा पाटो हो। त्यसैले यहाँनिर अगाडि जानका लागि मृत्युबोध भने के? फ्याक्ट। अहिले हामी 1 घन्टा मरिसक्यौँ, अगम मरिसक्यौँ अहिले, होइन र? मृत्यु एउटा क्रमिक प्रक्रिया हो, एउटा बिन्दुमा गएर समाप्त हुन्छ। यसको एहसास पहिलो त
यसको एहसास गर्ने बित्तिकै तपाईँ कहाँ हुनुहुन्छ, आफूमा आउनु पुग्नुहुन्छ। जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नुहुन्छ सिधै। त्यो आउने बित्तिकै सबै व्यर्थ लाग्नुपर्ने कुराहरू व्यर्थ लाग्छ अहिले भर्खरै। जुन आनन्द दिने तत्त्वहरू छन् त्यो आफ्नो लाग्छ त्यत्तिकै। सिकाइ दिने कोही पण्डित पनि चाहिँदैन, कुनै युनिभर्सिटी पनि चाहिँदैन, कुनै भाषा पनि चाहिँदैन। यहाँ त भाषाको पनि जरुरी छैन, सिधै डाइरेक्ट लिन्छ यसले, डाइरेक्ट एहसास गर्छ, त्यो क्षमता छ। त्यसले गर्दा सत्यमा पुग्न जन्मिएको, जे म हो त्यही थाहा पाउन जन्मिएको। जसरी भागवतमा परीक्षित राजाले सुखदेव स्वामीले चाहिँ भागवत बताउँदै जानुभयो, 6औं दिनमा पुगेपछि घोषणा गर्नु, गुरुदेव भयो, अहम ब्रह्म परो धर्म, म नै परधर्म रहेछु, म ब्रह्म रहेछु, अहम ब्रह्मास्मि। अब दुःख छ छैन, सम्पूर्ण प्रश्नको उत्तर मिल्यो, अब जवाफ मिल्यो, प्रश्न नै बाँकी रहेन। अब यही हुन हामी जन्मिएको, आत्मसत्तामा स्थापित हुन हामी जन्मिएको। तर जाने मार्गहरूको बारेमा चाहिँ यतिले मात्र त पक्रिनु पुग्दैन, धेरै अनुसन्धान पनि गर्नु आवश्यक छ। र व्यक्तिबाट व्यक्तिले गर्ने यात्रा हो, ग्रुपले गर्ने यात्रा होइन नि। अध्यात्मको यात्रा समूहमा हुँदैन कहिले पनि, एउटा व्यक्तिले गर्ने हो। तपाईँको सत्य तपाईँको मात्रै सत्य हो। अनि सङ्कीर्तनमा सबै नाचिरहेकाहरू पनि कोही वास्तवमा नाचिरहेको हुन्छ, कोही घुमिरहेको मात्रै हुन्छ, घुमिरहेको मात्रै हुन्छ, कोही बुर्लु ज्यान मात्रै उठाइरहेको छ, धेरैमा एक्सर्साइज भएको हुन्छ, एक्सर्साइज भएको हुन्छ। ए मेरो त घुँडा दुख्या विषय हो भन्नु राम्रो खुसी हुन्छ है, कसैलाई ढाड दुख्या विषय हो भने खुसी हुन्छ। मलाई त निन्द्रै लाग्दैन थियो, म त मजाले निदाउन थालेँ भनेर खुसी हुन्छ। कोही मेरो त बिहान पेट क्लियर नभएर कति गाह्रो थियो, आज त आनन्द भनेर खुसी हुन्छ। तपाईँ केलाई मान्नुहुन्छ आधार? एउटा पण्डितजीले भागवत भन्दै रहेछन्, एउटा मान्छे चाहिँ बहुत धेरै भावुक भएर रुन थालेछन्। पण्डितजीलाई पनि जोस आयो होइन, मेरो भागवत सुनेर चाहिँ एउटा भक्त भावमा प्रवेश गरिरहेको छ, बहुत ध्यान दिइकन मुनि बोल्न थाले। अन्तिम दिन त साँच्चै सोध्नै पऱ्यो, किन पण्डितलाई आफैमाथि शङ्का, विश्वास हुँदैन कहिले पनि, उसलाई आफैमाथि शङ्का हुन्छ, मैले के त्यस्तो भने जुन यो मान्छे रोइरहेको छ। त्यहाँबाट बोलायो तिमीलाई, तपाईँ बहुत ठुलो भक्त हुनुहुँदो रहेछ, रोएको रोइ गर्नुहुन्छ, के भएको भन्दाखेरि उसले के भन्नु र पण्डितजी, मेरो घरमा एउटा बोको पालेको थियो, त्यसो दारी बहुत लामो थियो, जब तपाईँ बोल्दाखेरि तपाईँको दारी हल्लिन्थ्यो, म त्यो बोको सम्झिन्थेँ। त्यसलाई बाघले खायो, चराउन लाँदा बाघले खाएर मऱ्यो, त्यो सम्झेर म बहुत रोएँ। के थाहा के भयो, यस्तो हुन्छ नि त स्थिति अगम, के भएर रोको होइन। त्यसले गर्दा व्यक्तिगत कुरा हो यो, यसलाई समूहसँग लगाएर जोड्न मिल्दैन। हरेकको यात्रा फरक छ, मात्रै के हो भने सूत्रहरू कमनली दिन सकिन्छ। निराकार, नाद, नूर, यो त आत्मसत्ता हो नि त, यो त सबैको हो नि। तपाईँ पनि निराकार स्वरूप हो, म पनि निराकार स्वरूप हो, तपाईँ पनि नाद हो, म पनि नाद हो, होइन र? त्यसरी लिने हो भने फेरि अर्को डाइमेन्सनबाट चर्चा गर्न सकिन्छ। कसरी गर्ने त? यो व्यक्तिको आफ्नो आफ्नो डाइमेन्सन पनि हुँदो हो नि आचार्यश्री, किनभने कोही चाहिँ भक्तिबाट ओसोको ध्यान साधनामा आइरहेको हुन्छ, ध्यान गर्नतिर आइरहेको हुन्छ, यो योगतिर आउन इच्छुक देखिन्छ। कोही योग ध्यान गरिरहेको मान्छे चाहिँ अब म यो ध्यान र योगलाई म छोडेर म पूर्ण रूपमा समर्पित भएर अब उसकैमा छोडिदिन्छु भनेर भक्तिमा आइरहेको हुन्छ। यस्तो छ बाबु, ठिक छ, यहाँनिर यसरी चलिरहेको छ, अहिले समाजमा यही भइरहेको छ, बाबुले भने जस्तै भएको छ। तर असली कुरा के हो भने जबसम्म ज्ञान हुँदैन, ज्ञान नभइकन आस्था हुँदैन, आस्था जाग्दैन। आस्थाकै विकसित रूप नै के हो? भक्ति हो। पहिला तपाईँलाई थाहा भएको हुनुपर्छ, तपाईँले अनुभव गरे हुनुपर्छ। जान्ने भनेको किताब पढेर जान्ने कुरालाई मूल्य दिएको होइन, तपाईँले साँच्चै जानेको, एहसास गरेको, अनुभव गरेको हो रहेछ, यही रहेछ, पक्का गर्न सकियो नि त। अब त्यस पछाडि त कसैले भनेर के हुन्छ र त्यहाँनिर त हुँदैन नि। ठिक, हामीले लगभग 1.5 घन्टा जस्तो कुरा गऱ्यौँ। अब केही समय छ, केही समयमा हजुरले अलिकति साइकोलोजीको बारेमा थोरै तपाईँलाई सोधेको थिएँ अगाडि मैले। अहिले जुन हाम्रो यो डिप्रेसनबाट चाहिँ युवाहरू गुज्रिरहेको अवस्था छ सबै यो समयमा, यसरी यो समयमा कसरी चाहिँ अवेर भएर हिँड्ने होला?
हस् थ्याङ्क यू। अघि म फेरि अब थोरै आफ्नो डाइमेन्सनलाई परिवर्तन गरेँ है त 2-5 मिनट। मनोसामाजिक स्वास्थ्य भन्छौँ हामी यसलाई। मन छ, समाज छ। एकातिर मन छ, मनमा चाहनाहरू छन्, आवश्यकताहरू पनि छन्, धेरै चिज छ मनसँग। भने समाज छ, समाजमा नीति नियमहरू छन्, समाजको आफ्नै चाहना छ। फेरि यो मन र त्यो समाजको कुरा मिल्यो भने त्यसलाई हामी मनोसामाजिक सुस्वास्थ्य भन्छौँ, साइको सोसल वेलबिङ। अब मनले एक थोक भने समाजले अर्को थोक भने कन्ट्राडिक्सन आयो, कुरा मिलेन, त्यसलाई हामी के भन्छौँ साइको सोसल प्रब्लम भयो। त्यहाँबाट जे सिम्टमहरू देखा पर्छ नि त, एकै अवस्थामा डाइरेक्ट प्रब्लम त भन्न मिल्दैन, तर त्यहाँबाट चौतर्फी प्रभाव पर्छ एकैचोटि। तपाईँले चाहना गरेको कुरा समाजले मानेन, तपाईँलाई इन्कार गर्यो भने तपाईँमा 4 ठाउँमा एकैचोटि त्यसको प्रभाव पर्छ। शरीरमा, मनमा, व्यवहारमा र रिलेसनमा। 4 ठाउँमा तपाईँको प्रभाव पर्छ। तपाईँको कुरा तपाईँको कोही आफन्तले मान्नु भएन, एकदम नराम्रो गाली दिनुभयो तपाईँलाई, तपाईँको अनुहार अँध्यारो हुन्छ, मन पनि अँध्यारो हुन्छ। त्यसपछि तपाईँको व्यवहार परिवर्तन हुन्छ, चिडचिडा हुन्छ व्यवहार, त्यसले रिलेसनमा नेगेटिभली काम गर्न थाल्छ। यही अवस्था जब बढ्दै जान्छ नि र एउटा अवस्थामा गएर स्टेबल हुन्छ, यो के हो साइको सोसल प्रब्लम हो। सामान्यतया हामीले व्याख्या गर्दा यसरी गर्न सक्छौँ, तर यसलाई यति मात्रै गरेर साइकोलोजी पूर्ण हुँदैन। साइकोलोजी खास गरेर नेपालमा एउटा त टियुमा अथवा विभिन्न युनिभर्सिटीहरूले पढाउने गरेको छ, यहाँबाट चाहिँ सञ्चालित छ। अर्को चाहिँ 97 ताका सम्भवतः यो काउन्सेलिङ साइकोलोजी नेपालमा आएको। आजभन्दा 22-23 वर्ष अगाडि म त्यति बेला काठमाडौँ महानगरपालिकामा यो सडक बालबालिकाहरूको लागि युनिसेफको एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामको म कर्मचारी थिएँ। त्यही नाताले मैले युनिसेफबाट त्यो ट्रेनिङ लिने अवसर पाएको थिएँ। 10 दिनको मात्रै थियो त्यो तालिम, त बेला 8 दिन 10 दिन त्यस्तै। मलाई त्यसमा रस बस्यो अलिकति, मैले पछि फेरि यसलाई कम्प्लिट गरेँ, अलिकति अध्ययन गरेँ। तर सबैभन्दा ठुलो चाहिँ के हो साइकोलोजी भने अध्यात्म नै हो। साइकोलोजीको पनि साइकोलोजी त अध्यात्म हो। फेरि सारा समस्या कहाँबाट सुरु हुन्छ? अस्वीकृतिबाट सुरु हुन्छ, अस्वीकारबाट सुरु हुन्छ। जननी त त्यही हो नि त। तर यसको शारीरिक प्रतिक्रियाहरू पनि त्यही अनुसारका हुन्छन्, जसले साइको सोसल प्रब्लमलाई ठुलो हुन मद्दत गर्छ। त्यसमा प्रमुख अङ्ग हो नाभी। नाभी जो नाइटोभन्दा जस्ट पछाडि एउटा ऊर्जा सर्कलको रूपमा, एउटा ऊर्जा पिण्डको रूपमा हामी अनुभव गर्न सक्छौँ त्यसलाई। त्यसले हाम्रो सम्पूर्ण शरीरको ऊर्जालाई व्यवस्थापन गर्ने काम गर्छ। त्यसले त्यो विशृङ्खलित भयो भने त्यसले मनोसामाजिक स्वास्थ्यको बिगार्नुमा ठुलो रोल खेल्छ। हेर्नु है, त्यसैले अहिले कोरोना होस् अथवा कुनै पनि अवस्था होस्, मान्छे त भयमा बाँचिरहेछ नि त। अहिले त कोरोना एउटा बखडा आएको छ, यो नआउँदा नि त भय त थियो नि त, थिएन र? भोलि यो सकिएला फेरि अर्को भय आउँछ। सबभन्दा ठुलो कहाँ के छ समस्या भन्दा भय नै समस्या हो नि त। कम्तीमा भयबाट निर्भयको यात्रा हुनसक्छ। अभयको यात्रा त परमात्मा बाहेक अरू कसैको ताकत छैन। अभय प्रदाता परमात्मा मात्रै हो, अरू कसैको ताकत छैन। तर निर्भय प्राप्त गर्न सक्छ। त्यसका लागि तपाईँको नाभीको सेटिङ गर्नु आवश्यक हुन्छ। नाभी डिसब्यालेन्स हुन्छ विभिन्न कारणले। नाभी सरेको हुन्छ, दायाँ बायाँ तल माथि। नाभी भन्नाले नाभीमा भएको जुन चक्र, जुन स्वादिष्ठान चक्र छ होइन, यो मणिपुर चक्रसँग सम्बन्धित छ। मणिपुरसँग छ। यो नाइटोको जस्ट पछाडि हामीले छाम्यौँ भने हल्का गोला एउटा सारो सारो जस्तो ढुकढुक आउने त्यस्तो खालको केही हामी भेट्दछौँ। त्यसले हाम्रो सम्पूर्ण शरीरको ऊर्जालाई व्यवस्थापन गर्छ। हेर्नुहोस् है, यो शास्त्रीय रूपमा नै हजुरले हेर्नुभयो भने आयुर्वेदमा, नेचुरोप्याथीमा यसको ठुलो महत्त्व छ। हाम्रो बाआमालाई गएर तपाईँले सोध्नुभयो भने गानु गएको भन्नुहुन्छ बाआमाले, डल्लो सरेको गानु गएको भन्ने चलन छ। गाउँघरमा गानु सार्ने विशेष मान्छेहरू नै हुन्छ। अहिले पछिल्लो पुस्तालाई थाहा छैन, तर यो हाम्रो र हाम्रोभन्दा अघिल्लो पुस्तालाई राम्रोसँग थाहा छ। मेरो आमाले पनि मेरो गानु गयो, मेरो डल्लो सर्यो भनिराख्नुहुन्छ बेला बेला। यो चाहिँ हाम्रो मनोसामाजिक स्वास्थ्यसँग, साइकोलोजीसँग डाइरेक्ट कनेक्टेड छ। यो रिसर्च चाहिँ हामीले नै गरेको हो। हेर्नु है,
योभन्दा पहिला कसरी बताइरहेको शरीरलाई तानेर सही ठाउँमा लिएर आउँदाखेरि चाहिँ त्यो निर्भय प्राप्ति हुन्छ। यहाँनिर म हजुरलाई एउटा कुरा भनेर यो बताउँछु है। जस्तो सरेपछि फिजिकल्ली के हुन्छ भन्दा हाम्रो श्वास प्रश्वास गर्ने तरिका जुन छ नि, श्वास लिँदा फोक्सो फुल्छ, फोक्सो फुलेपछि फोक्सोभन्दा तल डायाफ्राम हुन्छ, फ्लेक्सिबल मसल्स हुन्छ, त्यो तल धकेलिन्छ र पेटलाई ठुलो बनाउँछ त्यसले। श्वास छोड्दा पेट सानो हुन्छ, डायाफ्राम माथि आउँछ, फोक्सो खुम्लिन्छ, श्वास बाहिर निस्किन्छ। नाभि अब सर्ने बित्तिकै श्वास प्रश्वासको जुन यो छ नि यो नै ब्लक हुन्छ। श्वासमा समस्या अब डिसब्यालेन्स हुने बित्तिकै श्वाससँग मन जोडिएको छ। मन कहाँ छ त अगम भनेर अहिले सोध्यो भने नि मन श्वासमा छ। मनको बस्ने वासस्थान श्वास हो। त्यो श्वासलाई रोक्नु त अहिले मन चल्दैन। तपाईँ चाहेर पनि विचार गर्न सक्नुहुन्न श्वासलाई रोकेर हेर्नुहोस्। श्वासलाई बाहिर फालेर रोक्नुहोस् अथवा भित्र तानेर रोक्नुहोस्, श्वास रोकेको अवस्थामा कुनै विचारै गर्न सक्नुहुन्न तपाईँ। हेर्नुहोस् है, त्यसरी श्वासमा अवरुद्धता आउने बित्तिकै यसले हाम्रो मनमा इफेक्ट गर्छ। यहाँबाट हाम्रो साइको सोसल हेल्थ बिग्रिन सुरु गर्छ। त्यसैले नाभीको स्वास्थ्यलाई हामीले याद गर्नु आवश्यक छ यस्तो बेलामा। अर्कोतिर अब यसले अलिकति रूप लिइसक्यो, नाभि बिग्रियो, अरू पनि विविध कारणहरूले, कुनै ट्रमा भयो होइन, कुनै त्यस्तो घटनाहरू घटे जसले हामीलाई ट्रमा भयो अथवा डिप्रेसन भयो, एन्जाइटी भयो, कुनै पनि अवस्था सिर्जना भयो भने पहिलो काम तपाईँ नाभीलाई ठिक पार्ने काम गर्नुहोस्। कसरी पार्ने? नाभीलाई ठिक पार्ने चाहिँ यसको के छ भने योगका आसनहरू पनि छन् केही। हामी केही आसनहरूको प्रयोग गरिरहेका छौँ। नौकासन, विपरीत नौकासन, धनुरासन, मण्डुकासन, सिंहासन, यी आसनहरूको त्यसै गरी प्राणायामहरू, कपालभाती प्राणायाम, यसको हामी प्रयोग गरिरहेका छौँ। अपान मुद्रा, यी प्रयोगहरूबाट पनि धेरै हदसम्म ठिक हुन्छ। तर त्यसलाई ठिक पार्ने एउटा पम्प पाइन्छ। त्यो पम्पले, त्यो जानेको मान्छेले पम्प गरेर तान्नुपर्ने हुन्छ त्यसलाई। त्यसको लागि चाहिँ त्यो थेरापिस्टको सहयोग लिनुपर्ने हुन्छ। पेट चाहिँ एकदम सेन्सिटिभ पार्ट पनि हो नि त, त्यसले गर्दा केही गरी चोट लाग्यो भने नराम्रो झन् बढी खतरा उत्पन्न हुनसक्छ। त्यसैले थेरापिस्टले त्यसलाई पम्प गरेर तान्ने काम गर्छ। हेर्नुहोस् है, त्यसरी ठिक पार्न सकिन्छ। नाभि ठिक हुने बित्तिकै तपाईँको धेरै हदसम्म त साइको सोसल प्रब्लम एउटा साइजमा आइ नै हाल्छ। त्यहाँनिर अब काउन्सिलिङ पनि चाहियो। उसको अन्डरस्ट्यान्डिङ लेभललाई पनि अप गर्नु पऱ्यो, उसको समझ विकसित हुनु पऱ्यो। हेर्नुहोस् है, ग्रेटर इभिल लेसर इभिल कम्तीमा थाहा पाएको हुनु पऱ्यो, राइट रङबाट माथि उठेको हुनु पऱ्यो। यी चिजको लागि चाहिँ हामीले अनवरत आफूलाई सत्सङ्गमा राख्ने, नाभीको स्वास्थ्यलाई याद गर्ने, गहिरो श्वास जुन गुरुदेवले बताउनु भएको छ, ढिला र गहिरो श्वास, यो मन्त्र नै हो साइको सोसल हेल्थको लागि। कम्तीमा 1 मिनटमा तपाईँ 15 पटकभन्दा माथि जान चाहिँ दिँदै नदिनु। सक्नुहुन्छ भने 10 पटकभित्र राख्नुहोस्। तपाईँ सक्नुहुन्न भने 15 पटकभन्दा ज्यादा हुन चाहिँ नदिनु श्वासलाई। त्यति हुने बित्तिकै तपाईँको मन एउटा लेभलमा स्टेबल भइ नै हाल्छ। तपाईँ जोगिनुहुन्छ, तपाईँ कम्तीमा निर्भयमा प्रवेश गर्नुहुन्छ त्यहाँबाट। भनेपछि प्राणायामले चाहिँ एकदमै ठुलो काम गर्छ। ठुलो काम गर्छ। त्यसै गरी अब नेपालमै त त्यस्तो स्थिति छैन। आफ्नो मनमा लागेका कुराहरू भन्नै नपाएर गुम्सिएर बर्बाद हुने अवस्था कमै देख्छु म होइन। तर कुनै त्यस्ता घटनाहरू हुन्छ जुन कसैलाई सेयर गर्नु सेफ फिल हुँदैन। त्यस्तो अवस्थामा चाहिँ काउन्सिलरको सहयोग लिएर उसँग आफ्ना कुराहरू बताएर हामी त्यसबाट मुक्त हुन सक्छौँ र त्यहाँ सहयोग पनि लिन सक्छौँ। खास गरी हामी लोटस लाइफमा यसलाई प्रयोग गर्दै आएका छौँ, सेवा दिँदै आएका छौँ। हाम्रो यो 77 सालको कोरोना अवधिभरमा पनि हामीले धेरै साथीहरूलाई सहयोग गर्ने अवसर पायौँ, त्यो गरिरहेका छौँ। यसमा हामी खास गरेर पर्सनालिटी टेस्ट पनि गर्छौँ। अहिले मैले बताएँ DMI टेस्ट, उसको स्वभावहरू कस्तो छ। हजुरले यो थम्बको फिङ्गरप्रिन्ट लिएर के गर्नुहुन्छ भन्ने सुनेको थिएँ। सही हो। त्यसको लागि चाहिँ हामीले 10वटा औँलाको प्रिन्ट स्क्यान गर्छौँ। त्यसको ल्याब नेपालमा छैन, गुजरातको ल्याबलाई हामी प्रयोग गर्छौँ। धेरै राम्रो ल्याब छ, हामी आफै गएर बुझेर आएका छौँ त्यहाँ। नत्र भने सामान्य ढङ्गले एउटा सफ्टवेयर बनाएर त्यो चाहिँ के गर्छौँ त्यसलाई स्क्यान गरेर। त्यो स्क्यान हुन्छ, त्यो सानो मेसिन हुन्छ, स्क्यान गरेर ल्यापटपमा सेभ गरेर हामी त्यसलाई इमेलको माध्यमबाट पठाउँछौँ। त्यहाँ अध्ययन गरेर 72 घन्टादेखि 10 दिनभित्रको समयमा उनीहरू रिपोर्ट तयार गरेर पठाउँछ। अनि हामी त्यो रिपोर्टमाथि ब्रिफिङ गर्छौँ। यो चाहिँ के विज्ञानमा आधारित छ भने, अघि न सुरुवातमा मैले थोरै भन्न ट्राई गरेको थिएँ। आमाको पेटमा हुँदा, भ्रूणको अवस्थामा हुँदा 11 हप्तादेखि 21 हप्तामा मान्छेको ब्रेन बन्छ। त्यो ब्रेन सँगसँगै प्रिन्ट बन्छ।
यदि ब्रेन बनेन भने नि प्रिन्ट पनि बन्दैन। यो रिसर्च गरेको डाक्टर रिटा लेगी भन्ने मान्छे रिसर्च गरेको हो। यो उनको टिमले 1986 की कताको नोबेल पुरस्कार पनि पाएकी छिन् उनले बायोलोजीमा। हेर्नुहोस् है, यो विज्ञानबाट आएको, विश्वभरि प्रयोग हुन्छ यसको। हेर्नुहोस् अमेरिकामा यसलाई ब्लू प्रिन्ट टेस्ट भनिन्छ, यहाँ हामी DMI टेस्ट भन्छौँ। किर्लियन फोटोग्राफी जस्तै एउटा त्यस्तै खालको एउटा चाहिँ एक्चुअली प्रयोग मैले पनि गरेको छु। हजुर, कोरियाबाट एकजना आउनुभएको थियो। हजुर, अनि त्यस्तै थम्बको चाहिँ उहाँले लिनुभयो, त्यसपछि तुरन्तै त्यो कम्प्युटरमा त्यहाँ डिस्प्ले गर्यो त्यो मेरो चक्रहरू कता कता छ भनेर। अनि कोही कोही मान्छेको चाहिँ त्यो जुन बडीको आकारबाट चक्र टोटल बाहिरसम्म चाहिँ टाढा हुँदो रहेछ, कसैको एलाइनमेन्टमा हुँदो रहेछ, त्यो खालको चाहिँ त्यहाँ देखिँदो रहेछ चित्रकै रूपमा के। त्यति एउटा थम्बले नै 2 औँलाको या 5.5 औँलाको होला, त्यो लिँदाखेरि त्यस्तो त्यो डिस्प्ले हुन्थ्यो। त्यो यो चाहिँ त्यस्तो छैन, त्यो चाहिँ फरक चिज, त्योभन्दा फरक छ। यो चाहिँ नितान्त तपाईँको के कुराले बताउँछ भने नि, म सरर 2 मिनटमा सकाउन सक्छु यसलाई। यो प्रिन्ट स्क्यान हुन्छ, रिपोर्ट बन्छ, रिपोर्टमा तपाईँको राइट माइन्ड कति % एक्टिभ छ, लेफ्ट माइन्ड कति % एक्टिभ छ, तपाईँको प्लानिङ क्यापेबिलिटी कति छ, साइकोलोजिकल क्यापेबिलिटी कति छ। हेर्नुहोस् है, तपाईँको पर्सनालिटी के छ। जुन औषधारामा हामी आनन्द प्रज्ञामा जागृतिको सत्रमा पनि पर्सनालिटीको कुरा गर्छौँ नि, यसमा चाहिँ तपाईँको रिपोर्टमै आउँछ। अब यो रिपोर्ट आइसकेपछि यसले हामीलाई सहयोग चाहिँ कहाँतिर गर्छ? यसको सहयोग गर्ने क्षेत्रहरू भनेको सबैभन्दा पहिलो त रिलेसनमा सहयोग गर्छ। तपाईँको रिलेसनमा कहाँ के कारणले प्रब्लम आउन सक्छ भनेर यसले बताइदिन्छ। हेर्नुहोस् है, पर्सनालिटीमा के डिफेक्टहरू छ, स्ट्रेन्थ के छ, विकनेसहरू के छ, केमा काम गर्नुपर्ने पर्छ, त्यो बताउने भयो हो। यो बताउँछ। अर्को तपाईँले कुन विषय, कुन क्षेत्रमा काम गर्नुभयो भने सक्सेस प्राप्त गर्न सक्नुहुन्छ, क्षेत्र बताउँछ। तपाईँ कोही काम गरिरहनु भएको भए कुन डिपार्टमेन्ट तपाईँको लागि बढी सुटेबल छ, त्यो बताउँछ। एउटा बच्चाको लागि लर्निङ स्टाइल के हो बताउँछ, कसरी पढ्यो भने बुझ्छ उसले। लर्निङ सेन्सिटिभिटी, तपाईँको ब्रेनले आँखाबाट कति %, कानबाट कति % र फिजिकल एक्टिभिटिजबाट कति % लिन्छ, सिक्न सक्छ। टु दि पोइन्ट बताउँछ यसले एकदमै। 9 मल्टिपल इन्टेलिजेन्स, तपाईँको लजिकल एन्ड म्याथमेटिकल इन्टेलिजेन्स कति छ तपाईँमा, त्यसै गरी तपाईँमा भिजुअल इन्टेलिजेन्स कति छ, काइनेस्थेटिक भनेको शरीर तपाईँको बाहिरबाट हेर्दा जस्तो छ नि, भित्र त्यो लेभलको बलियो छ कि कमजोर छ कि मध्यम छ, यो अहिले रिपोर्टले बताउँछ। हेर्नुहोस् है, यो कुरा बताउँछ। म्युजिकल इन्टेलिजेन्स कस्तो छ तपाईँको, तपाईँ भोकलमा राम्रो हुनुहुन्छ कि अथवा वाद्यवादनमा हुनुहुन्छ कि, सुरवादनमा हुनुहुन्छ कि तालवादनमा हुनुहुन्छ कि, त्यहाँसम्म यसले छुट्याइदिन्छ। तपाईँको मोटिभेसनको अवस्था के छ, मोटिभेसन म जे नि गर्न सक्छु भन्ने लाग्छ कि अथवा अर्कै डर लाग्छ, यी चिजहरू हाम्रो रिपोर्टमा आउँछ सबै। तपाईँको मोटिभेसनको लेभल कति छ, तपाईँको इनिसिएटिभ प्लानिङ जजमेन्ट रिजनिङको लेभल कति छ, तपाईँको फाइन मोटर मुभमेन्ट कस्तो छ, त्यो भनेको चाहिँ तपाईँ अक्षर लेख्दा एकै नासै लेख्नुहुन्छ कि अथवा प्याट्रोन चेन्ज हुन्छ, तपाईँको साइन ब्याङ्कमा कतिको मिल्छ कि मिल्दैन, त्यहाँसम्म रिपोर्टले बताउँछ। हेर्नुहोस् है, तपाईँको भिजुअल इन्टेलिजेन्स कस्तो छ, फार साइड कस्तो छ, अन्दाज गरेको मिल्छ कि मिल्दैन, तपाईँमा ड्राइभिङ गर्ने क्यापेसिटी कस्तो छ, नो भन्नुपर्ने अवस्था छ कि अथवा अलिक बिस्तारै होस् गरेर चलाउनुहोस् भन्नुपर्छ कि चलाउनुहोस् केही नै हुन्न भन्ने छ कि, तपाईँ पाइलटिङ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसले गर्दा धेरै चिजहरू छ। आइक्यू कति छ, इक्यू कति छ, तपाईँको एनर्जी एकाडेमिक कति छ, क्रिएसनमा कति छ, एक्स्ट्रा करिकुलरमा कति छ। यो ल अफ सिनर्जी तपाईँले सुन्नुभएको होला नि, सहक्रियाको नियम। सहक्रियाको नियम तपाईँभित्र कुन ऊर्जा कति % छ, त्यसलाई सहक्रियामा तपाईँले बदल्नु भएको छ कि छैन, यसको विज्ञानमा हामी प्रवेश गर्छौँ DMI टेस्टबाट। यो अद्भुत छ र धेरैले पाउनु भएको छ सहयोग। हामी साइकोलोजीबाट यता आउँदै गयौँ। हजुर, एनिवे लगभग मैले सोध्नुपर्ने प्रश्नहरू सकिए होइन। थ्याङ्क यू भेरी मच फर यो टाइम, हजुरको समयको लागि म एकदम आभारी छु। अन्तमा मैले सोध्न बिर्सेको केही छ भने बताइदिनुहोस्। म पनि धेरै धन्यवाद भन्न चाहन्छु। आगम यति धेरै सत्सङ्ग गुरुहरूसँग जोडिएर प्रत्यक्ष रूपमा जोडिए जस्तो अनुभव आभास भइरहेको छ। यति बेला अनेकौँ सन्तहरूसँग जोडिएको आभास भइरहेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। मुख्य कुरा, हामीलाई विषयले खिच्छ, अहिले भर्खरै खिच्छ। हामी खाल्टामा जाकिन 1 सेकेन्ड मात्रै लाग्छ, धेरै बेर लाग्दैन। एउटा त्यो छ भने अर्को, तपाईँ जति माथि उड्नुहुन्छ नि त्यति नै खस्दाखेरि रिस्क छ तपाईँलाई।
तपाईँ भुइँमै लडेर केही नै हुँदैन। तपाईँ 5 तला माथिबाट खस्नु भयो भने हात खुट्टा सबै भाँचिन्छ। त्यो साधनाको जीवन, आध्यात्मिक जीवनमा तपाईँ बहुत होसियार भएर अगाडि जानु आवश्यक छ। गाइड, कसैको गाइडेन्समा चलिरहनु आवश्यक छ। र आफूभित्रका अघि नै मैले बताएकै 5वटा तत्त्वहरूमा टिकेर यसलाई ठिकसँग सम्पादन गरेर जानु आवश्यक छ। यो कुरा चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु र फेरि पनि यो तपाईँको कार्यक्रम सिक्रेट अफ लाइफ यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। धेरै सन्तहरूसँग, साधकहरूसँग जुडाउने काम तपाईँले गरिरहनु भएको छ, उत्कृष्ट छ। म अजित बाबुको मैले हेरेको थिएँ, बहुत राम्रो लागेको थियो मलाई त्यति बेला। अनि वासुदेव आचार्यजीको पनि हेरेँ। म हेर्छु, तपाईँ सम्झिकन हेर्छु। यसलाई कन्टिन्यू गर्नुहोस् र मुख्य कुरा आफूमा काम गर्नुहोस्। सबै मित्रहरूलाई यही भन्दै आजलाई यही सघाउँछु है त। थ्याङ्क यू भेरी मच। हुन्छ त आचार्यजी, हजुरको समयको लागि म आभारी छु। थ्याङ्क यू भेरी मच। हुन्छ त आजको कार्यक्रम यस्तै रह्यो। यतिन्जेल हामीलाई हेरेर सुनेर समय दिनुभएकोमा आभारी छु। थ्याङ्क यू भेरी मच फर बिङ विथ अस। र यो कार्यक्रम आज इन्टरभ्यूको लागि यो म्यानेजमेन्ट गरेर आचार्यलाई बोलाइदिने काम गर्नुभएकोमा म स्वप्नलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.